characteristics of gravitational force र आज हामी यो क्यारेक्टरिस्टिक्स अफ द ग्रेभिटेशनल फोर्सको स्टडी गर्न जाँदैछौँ र ग्रेभिटेशनल फोर्सको क्यारेक्टरिस्टिक्स के हुन्छ भनेदेखि जस्तो मानौ कुनै पनि बडी अफ द मास चाहिँ कुनै पनि जस्तो मानौ दुईटा बडी अफ द मास बीचमा चाहिँ फोर्स लागिरहेको छ भनेदेखि त्यो फोर्स जहिले पनि एट्र्याक्टिभ हुन्छ र त्यो हामी एट्र्याक्टिभ फोर्सलाई नै के भन्छौँ ग्रेभिटेशनल फोर्स भन्छौँ र अब हामीले चाहिँ यो क्यारेक्टरिस्टिक्स अफ द ग्रेभिटेशनल फोर्समा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि the characteristics it is the attractive force यसलाई हामीले के भन्न सक्छौँ फर्स्टमा चाहिँ एट्र्याक्टिभ फोर्स हो यो भनेको चाहिँ के हो एट्र्याक्टिभ फोर्स हो र त्यसैगरी हामीले सेकेन्ड नम्बरमा चाहिँ यो ग्रेभिटेशनल फोर्सको क्यारेक्टरिस्टिक्स के छ भनेदेखि जस्तो मानौ इट इज इन्डिपेन्डेन्ट बिट्विन द बडी अफ द टु मासेस जस्तो मानौ कुनै पनि एउटा बडी अफ द मास छ र अर्को बडी अफ द मास चाहिँ छ र त्यो बीचमा चाहिँ कुनै पनि मिडियम छ भनेदेखि एउटा बडी अफ मास र अर्को बडी अफ द मास बीच लाग्ने ग्रेभिटेशनल फोर्स चाहिँ त्यो दुईटा बडीको चाहिँ मिडियममा चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ इट इज इन्डिपेन्डेन्ट टु द हामीले के भन्छौँ भन्दाखेरि मिडियम बिट्विन द इट इज इन्डिपेन्डेन्ट टु द medium between the two bodies यो भनेको के हो भनेदेखि जस्तो मानौ यहाँनिर चाहिँ एउटा बडी अफ द मास छ यहाँनिर अर्को बडी अफ द मास छ चाहे यहाँनिर एयर होस् चाहे यहाँनिर वाटर होस् चाहे यहाँनिर अरू कुनै मिडियम होस् र यो बडी अफ द मास m1 र यो बडी अफ द मास m2 बीच लाग्ने फोर्स चाहिँ के हुन्छ जहिले पनि सेम हुन्छ र यो दुईटा बडीको कारणले लाग्ने ग्रेभिटेशनल फोर्स चाहिँ यो दुईटा बडीको बीचमा भएको मास मिडियमसँग चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ एन्ड द्याट इज फ्रम दिस वी क्यान कन्क्लुड द्याट द ग्रेभिटेशनल फोर्स इज इन्डिपेन्डेन्ट टु द मिडियम बिट्विन द टु बडिज र त्यसै गरी अब हामीले के भन्छौँ भनेदेखि यो हामीले अलरेडी पनि स्टडी गरिसकेका छौँ हामीले वर्क इनर्जी पावरमा र ग्रेभिटेशनल फोर्स भनेको चाहिँ जहिले पनि के हुन्छ कन्जर्भेटिभ फोर्स हुन्छ थर्ड नम्बरमा हामीले के भन्छौँ भनेदेखि इट इज द कन्जर्भेटिभ फोर्स यो फोर्स भनेको कस्तो हो कन्जर्भेटिभ फोर्स हो र यो फोर्स भनेको कन्जर्भेटिभ फोर्स हामीले कसरी भन्छौँ भनेदेखि जस्तो मानौ ग्रेभिटेशनल फोर्स बिट्विन द टु बडिज द फोर्सलाई चाहिँ हामीले चाहिँ यो ग्रेभिटेशनल फोर्सलाई चाहिँ कन्जर्भेटिभ फोर्स भन्छौँ किन भनेदेखि वर्क डन बाई दिस फोर्स इज इन्डिपेन्डेन्ट टु द पाथ फलोड इट इज इन्डिपेन्डेन्ट टु द पाथ फलोड एन्ड द वर्क डन बाई द ग्रेभिटेशनल फोर्स ओन्ली डिपेन्ड्स अपन द इनिसियल एन्ड द फाइनल पोजिसन अफ द बडी मास ओके अब हामीले यो न्युटन्स ल अफ द मोसन पढिसके पछाडि अब हामीले मासको बारेमा स्टडी गर्दैछौँ र व्हाट इज द मास के हो भनेर हामीले चाहिँ स्टडी गर्दाखेरि चाहिँ जस्तो मानौ यो मास भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मानौ हामीले के भन्न सक्छौँ भनेदेखि यो मास भनेको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स बडी हो र अब हामीले चाहिँ मासलाई के भन्न सक्छौँ भनेदेखि मास भनेको चाहिँ क्यारेक्टरिस्टिक्स अफ द बडी हो विच रिलेट्स द फोर्स एक्टिङ अन इट जस्तो मानौ त्यो मासको कारणले एक्ट गरेको फोर्स र मास भनेको चाहिँ क्यारेक्टरिस्टिक्स अफ द बडी विच रिलेट्स द फोर्स एक्टिङ अन इट र त्यो मासले चाहिँ प्रोड्युस गरेको एक्सलेसन त्यो मासबाट चाहिँ प्रोड्युस भएको एक्सलेसनसँग चाहिँ रिलेट गर्छ र रिलेट गरिसके पछाडि के भन्न सक्छौँ भनेदेखि जस्तो मानौ हामीले यहाँबाट के भन्न सक्छौँ भनेदेखि मास भनेको चाहिँ के हो मास इज द क्वान्टिटेटिभ मेजरमेन्ट अफ द फोर्स भन्छौँ र हामीले चाहिँ जस्तो मानौ कुनै पनि बडी अफ द सर्टेन मास छ एउटा क्यारेक्टरिस्टिक्स भयो र त्यो बडी चाहिँ के भयो भन्दाखेरि चाहिँ जस्तो मानौ त्यो बडी अफ द मास चाहिँ एक्सलेसन र एप्लाइड फोर्ससँग चाहिँ के छ रिलेटेड छ भनेदेखि हामीले त्यो मासलाई चाहिँ के भन्छौँ इनर्सियल मास भन्छौँ र कसरी भनेदेखि जस्तो मानौ एउटा जस्तो सपोज मानौ कुनै पनि बडी अफ द रेस्टमा छ भनौँ रेस्टमा बडी भएको मास m छ र त्यो बडी अफ द मास m छ र मास m भइसके पछाडि अब हामीले के भन्छौँ भनेदेखि जस्तो मानौ यहाँनिर चाहिँ यो बडी अफ द मास m भयो र यो बडी अफ द मास m छ र यो मासमा लगाएको फोर्स F छ र फोर्स F
कुनै पनि बडी अफ द मास यममा लगाइसके पछाडि चाहिँ एक्सेलरेसन प्रोड्युस हुन्छ। एक्सेलरेसन प्रोड्युस हुनु भनेको के हो भन्दाखेरि यो बडी अफ द मास रेस्टमा छ र यो मोसनमा आउनु भनेको चाहिँ के हो, यसको इनर्टनेस चाहिँ के भयो, चेन्ज भयो। र जस्तो मानौँ अब हामीले के भन्छौँ भनेदेखि मास अफ द बडी यम चाहिँ के भयो भन्न सक्छौँ भनेदेखि यति बेला चाहिँ मास अफ द बडीले चाहिँ के भयो, आफ्नो इनर्टनेस चेन्ज गर्यो र त्यो त्यही भएर हामीले के भन्छौँ भनेदेखि कुनै पनि बडी अफ द मास छ र त्यसमा इम्प्रेस्ड गरेको फोर्सले चाहिँ त्यो मासमा चाहिँ एक्सेलरेसन प्रोड्युस हुन्छ भनेदेखि हामीले त्यो मासलाई चाहिँ के भन्छौँ, इनर्सियल मास भन्छौँ, किनकि त्यो एप्लाई गरेको फोर्सले चाहिँ त्यो बडीको चाहिँ इनर्टनेसमा चेन्ज आउँछ र त्यो इनर्टनेसमा चेन्ज आउने खालको चाहिँ मास छ र हामीले चाहिँ फोर्स अप्लाई गरिसके पछाडि त्यहाँनिर चाहिँ एक्सेलरेसन चाहिँ के हुन्छ, प्रोड्युस हुन्छ। एक्सेलरेसन प्रोड्युस हुन्छ भनेदेखि र त्यति बेलाको मासलाई हामीले इनर्सियल मास भन्छौँ। र इनर्सियल मास भनेको चाहिँ के हो भन्दाखेरि दिस इज द रेसियो अफ द फोर्स एप्लाइड अन अ बडी, भनेको चाहिँ नेट फोर्स अप्लाइड अन अ बडी टु द के हुन्छ, एक्सेलरेसन। र यो मासलाई चाहिँ हामीले के भन्छौँ, इनर्सियल मास भन्छौँ। र यो मासलाई चाहिँ हामीले के भन्ने भयो, द्याट इज इनर्सियल मास। र त्यसैगरी हामीले मासलाई चाहिँ डिफाइन गर्न सक्छौँ। र मासलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ यहाँनिर चाहिँ यो मास भनेको चाहिँ हामीले अब चाहिँ ग्राभिटेसनबाट पनि आएको छ। यो मास भनेको चाहिँ के भन्दा मासलाई चाहिँ कसरी पनि डिफाइन गर्न सकिन्छ भनेदेखि फ्रम द न्युटन्स युनिभर्सल ल अफ द ग्राभिटेसन, युनिभर्सल ल अफ द ग्राभिटेसनबाट चाहिँ के कन्क्लुजन निकालिएको छ भनेदेखि मास भनेको चाहिँ के हो, सोर्स अफ द ग्राभिटी हो। र मासको कारणले गर्दाखेरि नै के हुन्छ, ग्राभिटी हुन्छ भनेदेखि त्यो ग्राभिटीलाई चाहिँ हामीले केसँग रिलेट गर्न सक्छौँ, वेटसँग चाहिँ रिलेट गर्न सक्छौँ। र त्यही भएर चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ यहाँनिर चाहिँ त्यो ग्राभिटी, जस्तो मानौँ कुनै पनि एउटा बडी अफ द मास छ र त्यो बडी अफ द मासको कारणले गर्दाखेरि चाहिँ जस्तो मानौँ कुनै पनि बडी चाहिँ अर्थमा चाहिँ फ्री फल भइरहेका छ, फ्री फल पनि नभनौँ र फ्रीली चाहिँ एक्सलेट भइरहेका छ। र फ्रीली एक्सलेट भइरहेका छ भने चाहिँ त्यो एक्सलेसनको भ्यालु त जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। र त्यो कन्स्ट्यान्टको भ्यालुलाई नै हामीले के भन्छौँ, एक्सलेसन ड्यु टु ग्राभिटी भन्छौँ। र त्यही भएर चाहिँ अब हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ रेसियो अफ द म्याग्निट्युड अफ द ग्राभिटेसनल फोर्स, र हामीले यहाँबाट चाहिँ अब एउटा अर्को मासलाई पनि डिफाइन गर्दैछौँ, त्यो भनेको चाहिँ ग्राभिटेसनल मास हो। र त्यो ग्राभिटेसनल मास भनेको चाहिँ कस्तो मास हो भनेदेखि द रेसियो अफ द ग्राभिटेसनल फोर्स टु द कन्स्ट्यान्ट भ्यालु अफ द एक्सेलरेसन। र त्यो कन्स्ट्यान्ट भ्यालु अफ द एक्सेलरेसन नै के हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। र ग्राभिटेसनको कारणले गर्दाखेरि चाहिँ जस्तो मानौँ ग्राभिटेसनको कारणले गर्दाखेरि चाहिँ कुनै पनि बडी चाहिँ फ्रीली एक्सेलरेट भइरहेका छ भनेदेखि त्यति बेलाको मासलाई चाहिँ हामीले के भन्छौँ, ग्राभिटेसनल मास भन्छौँ। र ग्राभिटेसनल मास भनेको के हो भन्दाखेरि ग्राभिटेसनल मास इज डिफाइन्ड एज द रेसियो अफ द ग्राभिटेसनल फोर्स टु द भ्यालु अफ द एक्सेलरेसन ड्यु टु के हुन्छ, ग्राभिटी हुन्छ। द्याट ग्राभिटेसनल मास एमजी भनेको चाहिँ के हो, एफजी अपन के भयो, जी। र यो एफजी भनेको चाहिँ के भयो, ग्राभिटेसनल फोर्स अपन जी भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी। कुनै पनि बडी चाहिँ अर्थको सर्फेसमा चाहिँ कन्स्ट्यान्ट एक्सेलरेटेड भइरहेका छ, युनिफर्मली एक्सेलरेटेड भइरहेका छ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यो एक्सेलरेसनको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। र त्यो कन्स्ट्यान्ट भ्यालु अफ द एक्सेलरेसनलाई नै हामीले के भन्छौँ, जी भन्छौँ। र अब हामीले चाहिँ यो ग्राभिटेसनल फोर्सबाट अराइज भएको मासलाई चाहिँ हामीले के भन्छौँ, ग्राभिटेसनल मास भनेर भन्छौँ। र अब यहाँबाट के देखियो भनेदेखि जस्तो मानौँ डिफ्रेन्ट एनालाइसिसहरू भयो र यसलाई हामीले फर्स्ट अफ अल के भन्छौँ भनेदेखि ग्राभिटेसनल मास। र अब हामीले चाहिँ डिफ्रेन्ट एक्सपेरिमेन्ट गर्यो र यो इनर्सियल मास र ग्राभिटेसनल मासमा त केही फरक छ कि भनेर चाहिँ जस्तो मानौँ स्टडी भयो र स्टडी गर्दाखेरि जहिले पनि के देखियो, नेगेटिभ रिजल्ट देखियो, कहिले पनि के हुन सकेन। जस्तो मानौँ यो ग्राभिटेसनल मास र इनर्सियल मास चाहिँ के हुन सकेन भनेदेखि चाहिँ सेम हुन सकेन। सेम किन हुन सकेन भनेदेखि जस्तो मानौँ जुनै पनि ठाउँमा मासको भ्यालु चाहिँ जहिले पनि के हुने देखियो, कन्स्ट्यान्ट हुने देखियो। र मासको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुने देखिसके पछाडि हामीले के भन्छौँ भनेदेखि जस्तो मानौँ र त्यो कुनै पनि अफ द बडी अफ द मास हामीले चाहिँ ग्राभिटेसनल फोर्सबाट रिलेट गर्छौँ, अथवा चाहिँ त्यो बडी अफ द मास चाहिँ मोसनमा हुँदाखेरि जस्तो मानौँ त्यसले चाहिँ एक्सेलरेसन प्रोड्युस भए पछाडिको हामीले चाहिँ त्यो एक्सेलरेसनको रिजल्टबाट प्रोड्युस भएको फोर्सको कारणले फोर्स लागेको मासको चाहिँ हामीले कुरा गऱ्यौँ भने पनि जहिले पनि के हुन्छ, त्यो इनर्सियल मास हुन्छ। र अर्को भनेको चाहिँ ग्राभिटेसनल मास हुन्छ। र त्यो इनर्सियल मास र ग्राभिटेसनल मास जहिले पनि के हुन्छ, सेम हुन्छ। र त्यसको भ्यालु चाहिँ जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। जहाँ पनि जस्तो मानौँ चाहे त्यो चाहिँ
अर्थमा लैजाउँ अथवा चाहे त्यो मुनमा लैजाउँ चाहे त्यो अरू कुनै प्लानेटमा लैजाउँ र कुनै पनि बडीको मास चाहिँ के हुन्छ त्यहाँनिर सेम हुन्छ र अब हामीले चाहिँ त्यो बडी अफ द मास सेम हुन्छ भनेदेखि अब हामीले त्यो बडीलाई एक्सपिरियन्स गर्ने वेट चाहिँ के हुन्छ भन्न सक्छौँ फरक फरक हुन सक्छ भनेर भन्छौँ र अब हामीले यसभन्दा पछाडि चाहिँ वेटको बारेमा डिस्कस गरौँ र यो वेट भनेको के हो त जस्तो मानौँ वेटलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ यो वेट भनेको चाहिँ के हो भन्दाखेरि द फोर्स एक्सपिरियन्स्ड बाई द जस्तो मानौँ फोर्स एक्सपिरियन्स्ड बाई द एट्र्याक्सन अफ द अर्थ त्यो अर्थको अथवा कुनै पनि प्लानेटको एट्र्याक्सनको कारणले गर्दाखेरि चाहिँ बडीले एक्सपिरियन्स गर्ने फोर्स भनेको नै के हो वेट हो र अब हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ कुनै पनि बडीको वेट चाहिँ केमा डिपेन्ड हुने भयो र त्यो प्लानेटमा कुन चाहिँ प्लानेटमा छ र त्यो प्लानेट अनुसार चाहिँ के हुने भयो वेटको चाहिँ भ्यालु चाहिँ फरक फरक हुन्छ र वेटलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भनेदेखि जस्तो मानौँ कुनै पनि बडीको त मास एम छ र त्यो बडी अब त मास एम छ भनेदेखि त्यो बडीको वेट भन्नलाई चाहिँ हामीले W ले रिप्रेजेन्ट गर्छौँ र त्यो W भनेको चाहिँ के हुन्छ m इन्टु द g हुन्छ वेयर m भनेको चाहिँ के भयो मास अनि त्यस पछाडि यहाँबाट हामीले के भन्न सक्छौँ भनेदेखि g भनेको चाहिँ के भयो एक्सलेरेसन ड्यू टु ग्राभिटी र अब हामीले यहाँनिर वेट चाहिँ यो मास भनेको चाहिँ कन्स्ट्यान्ट भ्यालु हो र यो स्केलर हो र g भनेको चाहिँ के भयो भन्दाखेरि यो एक्सलेरेसन ड्यू टु ग्राभिटी र यो एक्सलेरेसन ड्यू टु ग्राभिटी भनेको नि के हो भेक्टर क्वान्टिटी हो किनभनेदेखि एक्सलेरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ जहिले पनि इट इज डाइरेक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ र यो सेन्टर अफ द अर्थ अथवा सेन्टर अफ द प्लानेटतिर डाइरेक्टेड गर्ने भएको हुनाले चाहिँ यसको फिक्स्ड डिरेक्सन हुन्छ र त्यही भएर हामीले चाहिँ वेट भनेको चाहिँ के हो प्रोडक्ट अफ द मास इन्टु द एक्सलेरेसन ड्यू टु ग्राभिटी हो भनेदेखि चाहिँ अब हामीले के भन्न सक्छौँ भनेदेखि यो वेट भनेको चाहिँ के हो भेक्टर क्वान्टिटी हो र वेटको चाहिँ युनिट भनेको चाहिँ जहिले पनि के हुन्छ फोर्सको युनिटसँग के हुन्छ सेम हुन्छ र त्यो भनेको चाहिँ के हो भन्दाखेरि केजी मिटर पर सेकेन्ड स्क्वायर इन एसआई सिस्टममा यसको युनिट हुन्छ र त्यसै गरी अब मानौँ यो वेटको युनिट भनेको चाहिँ ग्राम सेन्टिमिटर पर सेकेन्ड स्क्वायर इन सिजिएस सिस्टममा चाहिँ के हुन्छ यसको युनिटसँग चाहिँ के हुन्छ इक्वल हुन्छ देयरफोर the unit of the weight and the force are the same र त्यसै गरी डाइमेन्सन अफ द वेट पनि के हुन्छ फोर्सको युनिट फोर्सको डाइमेन्सनसँगै सेम हुन्छ र फोर्सको डाइमेन्सन हामीलाई के थाहा छ भनेदेखि mlt - 2 छ भनेदेखि अब हामीले यहाँबाट के भन्छौँ भनेदेखि वेट र फोर्स भनेको चाहिँ के हो जस्तो मानौँ फरक फरक हो र फोर्सको कारणले गर्दाखेरि चाहिँ कुनै पनि बडीको अफ द मासमा चाहिँ एक्सलेरेसन प्रोड्युस हुन्छ र वेट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा बडी अफ द मासले चाहिँ जस्तो मानौँ आफ्नो सेन्टरतिर एट्र्याक्ट गरेको के भयो फोर्स भयो र त्यो फोर्सलाई नै हामीले के भन्छौँ वेट भन्छौँ र वेट र फोर्स भनेको चाहिँ के भयो डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटी भयो र डिफ्रेन्ट भन्नाले के भयो भन्दाखेरि फोर्सको एउटा स्पेशल केस भनेको नि के भयो वेट भयो र वेटलाई हामीले कसरी डिफाइन गर्यो भनेदेखि इट इज द फोर्स विच इज एक्सपिरियन्स्ड बाइ द एट्र्याक्सन अफ द एनी बडी अफ द मास र एनी प्लानेट र पनि भन्न सक्छौँ र यहाँबाट हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ बडी अफ द मास चाहिँ कन्स्ट्यान्ट हुन्छ र वेट चाहिँ के हुन्छ कुनै पनि प्लानेट अनुसार के हुन्छ फरक फरक हुन्छ किन भनेदेखि यो जी को भ्यालु चाहिँ के हुन्छ जी भनेको चाहिँ एक्सलेरेसन ड्यू टु ग्राभिटी एक्सलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ जस्तो मानौँ यहाँनिर चाहिँ अर्थको लागि चाहिँ हाम्रो कति छ भनेदेखि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र यो एक्सलेरेसन ड्यू टु ग्राभिटीलाई चाहिँ हामीले कन्स्ट्यान्ट छ भनेर मान्छौँ तर के हो भन्दाखेरि यो एक्ज्याक्टली एक्सलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु पनि 9.8 मिटर पर सेकेन्ड त्यो कन्स्ट्यान्ट भ्यालु होइन किनभनेदेखि एक्सलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु पनि जस्तो मानौँ ठाउँ ठाउँ अनुसार अर्थको फरक फरक हुन्छ तर नियरली के हुन्छ सेम हुन्छ जस्तो मानौँ नियरली चाहिँ के हुन्छ अलमोस्ट कन्स्ट्यान्ट हुन्छ र किनभनेदेखि जस्तो मानौँ हामीले योभन्दा पछाडि ग्राभिटेसनमा चाहिँ त्यो एक्सलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ के कुरामा त फरक पर्छ के कुरामा चाहिँ डिपेन्ड हुन्छ भनेर स्टडी गर्नुपर्ने छ र त्यहाँनिरबाट हामीले के डिफाइन गर्न सक्छौँ भनेदेखि त्यो जी को भ्यालु चाहिँ जस्तो मानौँ अर्थमा पनि फरक फरक हुन्छ जस्तो मानौँ पोलमा फरक हुन्छ इक्वेटरमा फरक हुन्छ जस्तो मानौँ जी को भ्यालु पनि डेप्थ अर्थभन्दा तल हामीले डेप्थमा गयौँ भने पनि के हुनसक्छ फरक आउँछ र सर्टेन अर्थको सर्फेसबाट चाहिँ सर्टेन हाइट मासतिर गयौँ भने पनि के हुन्छ फरक हुन्छ र जस्तो मानौँ यो ल्याटिट्युड रोटेसन अफ द अर्थले पनि के गर्छ जीलाई चाहिँ एफेक्ट गर्छ तर मानौँ कुनै पनि फिक्स्ड प्लानेटको लागि चाहिँ हामीले के मान्छौँ भनेदेखि यो ग्राभिटेसनल भ्यालु अफ द ग्राभिटेसन इज सपोज टु बी के भन्छौँ कन्स्ट्यान्ट भन्छौँ
यो भ्यालु अफ द ग्राभिटेसनल एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ कन्स्ट्यान्ट भन्छौँ र त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो वेटको भ्यालु चाहिँ जहिले पनि के हुन्छ जीमा डिपेन्ड हुन्छ र जहिले पनि बडीको मास चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ तर बडीको वेट चाहिँ जहिले पनि के हुन्छ मेजर फरक हुन्छ ठाउँ अनुसार र कुनै पनि बडी अफ द मासलाई चाहिँ हामीले बिम ब्यालेन्सको थ्रुबाट चाहिँ मेजर गर्न सक्छौँ नाप्न सक्छौँ भनेदेखि चाहिँ वेटलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ कुनै पनि एउटा स्प्रिङ ब्यालेन्स र स्प्रिङ ब्यालेन्सलाई चाहिँ हामीले झुन्ड्यायौँ र कुनै पनि एउटा स्प्रिङमा झुन्ड्यायौँ भनेदेखि चाहिँ त्यो स्प्रिङमा रिड गरेको चाहिँ भ्यालु भनेको चाहिँ के हो वेट हो र वेट and the mass are the different quantity and the weight of the body may be different but mass of the body always remains constant. This is all about the mass and the weight. हामीसँग चाहिँ एउटा अर्थको चाहिँ स्फियर छ र त्यसको मास क्यापिटल एम र त्यसको रेडियस चाहिँ स्मल आर छ र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न जाँदैछौँ भनेदेखि अर्थको रेडियस आर र मास क्यापिटल एम छ भनेदेखि अब यहाँबाट हामीले क्याल्कुलेसन गर्नको लागि चाहिँ जनरली के क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि अब यहाँनिर हामीले चाहिँ जी र जस्तो मानौँ हामीले चाहिँ यो क्यापिटल जी को रिलेसन क्याल्कुलेसन गर्नु छ अर्थको मास चाहिँ यो के छ क्यापिटल एम छ यहाँनिर सरफेसमा चाहिँ एउटा मास एम छ भनेदेखि त्यसको वेट भनेको चाहिँ जनरली डाउनवर्ड डाइरेक्सनमा लाग्छ त्यो भनेको एमजी हुन्छ र अब हामीले यो जी र जी क्याल्कुलेसन गर्नको लागि मानौँ कुनै पनि अर्थको मा चाहिँ एउटा बडी अफ द मास फल भइराखेको छ भनेदेखि त्यो मास फल भइरहँदाखेरि अर्थको मास र त्यो मास बीच लाग्ने चाहिँ सुरुमा चाहिँ हामीले ग्राभिटेशनल फोर्स अफ द एट्र्याक्सन क्याल्कुलेसन गर्छौं र त्यो ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन भनेको चाहिँ जहिले पनि के हुन्छ भने दैट एफ इज ड्यू टु द जीएम बाइ कति हुन्छ आर स्क्वायर हुन्छ र अब हामीलाई के थाहा छ भनेदेखि दैट एफ इज इक्वल टु चाहिँ जीएम बाइ आर स्क्वायर हुन्छ हामीले त्यसलाई इक्वेसन 1 भन्छौं र यति भइसके पछाडी अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि जस्तो मानौं यो फोर्सको कारणले गर्दाखेरि जस्तो मानौं यो फोर्स भनेको त एउटा बडी अफ द मास चाहिँ अर्थको सरफेसमा चाहिँ खसिराखेको छ र खसिराख्दाखेरि चाहिँ अब जस्तो के भयो भनेदेखि त्यो खस्ने अब्जेक्टको मास र अर्थको मासको कारणले गर्दाखेरि लाग्ने फोर्स भनेको चाहिँ दैट इज द ग्राभिटेशनल फोर्स भयो र त्यो ग्राभिटेशनल फोर्स भनेको चाहिँ जीएमएम बाइ आर स्क्वायर हुन्छ र यो जीएमएम बाइ आर स्क्वायर छ भनेदेखि अब हामीले यहाँबाट क्याल्कुलेसन गर्नुपर्ने कुरा भनेको चाहिँ दैट इज द एक्सेलरेसन ड्यु टु ग्राभिटी जी हो र यो जी र क्यापिटल जी को रिलेसन देखाउन छ हामीलाई र यहाँबाट के गर्न सकिन्छ भने अब जस्तो मानौं यही फोर्स ग्राभिटेशनल फोर्सको कारणले चाहिँ बडीमा जी एक्सेलरेसन प्रोड्युस हुन्छ भनेदेखि जनरली दैट एक्सेलरेसन जी इज इक्वल टु द फोर्स पर युनिट द बडी अफ द मास एम हुन्छ र हामीले यसलाई इक्वेसन 2 भन्यौं र यो इक्वेसन 2 बाट हामीले के क्याल्कुलेसन गर्न सकिन्छ भने दैट जी भनेको चाहिँ यो फोर्स भनेको चाहिँ कति छ इक्वेसन 1 बाट जीएम बाइ आर स्क्वायर इन्टु कति हुन्छ 1 बाइ एम और हामीले यो एम र एम क्याल्कुलेसन गर्न सक्छौं और जी इज इक्वल टु कति हुन्छ दैट इज द जीएम बाइ आर स्क्वायर छ भनेदेखि दैट इज जी इज द एक्सेलरेसन ड्यु टु ग्राभिटी and is equal to the that is gm by r square where r is the radius of the earth and g is the value of the universal gravitational constant र हामीले चाहिँ that g acceleration relation between the g and g भनेको यो भयो र यसको भ्यालु चाहिँ हामीले यसलाई के भनिन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र यसको सिग्निफिकेन्स के हो भन्देखि g को सिग्निफिकेन्स के हो भन्देखि कुनै पनि बडी चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ 1 सेकेन्डमा चाहिँ 9.8 मिटर पर सेकेन्डले चाहिँ अर्थको सरफेसमा चाहिँ खसिराख्छ र त्यसलाई नै हामीले के भन्छौं दैट इज द एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ द अर्थ mass capital M and density rho of the earth र हामीले यो मास र डेन्सिटी क्याल्कुलेसन गर्न गइरहेको छौं अब हामीलाई मास अफ द अर्थ र डेन्सिटी अफ द अर्थ को चाहिँ क्याल्कुलेसन गर्नु छ र यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भन्देखि हामीलाई के थाहा छ भन्देखि दैट इज जी भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जीएम बाइ आर स्क्वायर हुन्छ र हामीले यहाँबाट क्याल्कुलेसन गर्दाखेरि के हुन्छ भन्देखि मास क्याल्कुलेसन गर्नु छ भने जीएम इज इक्वल टु जीआर स्क्वायर हुन्छ और एम इज इक्वल टु हामीले के लेख्न सक्छौं भन्देखि जीआर स्क्वायर बाइ जी लेख्न सक्छौं और एम इज इक्वल टु जी भनेको चाहिँ 9.8 हुन्छ अनि r भनेको चाहिँ 6.4 into 10 to the power 6 को स्क्वायर हुन्छ र g भनेको चाहिँ 6.67 into 10 to the power -11
हुन्छ र हामीले यहाँबाट अनुसार के हुन्छ भने यसको न्युटन सबैको चाहिँ जस्तो मानौँ यो g को भ्यालु चाहिँ कति भयो 9.8 मिटर पर सेकेन्ड स्क्वायर अनि त्यसपछि r रेडियसको भ्यालु भनेको चाहिँ यो हामीले एसआई सिस्टममा राख्दाखेरि 10.6 10⁶ हामीले यसलाई के भन्न पाउँछौँ मिटर र g भनेको चाहिँ 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भनेदेखि अब हामीले योबाट चाहिँ यहाँबाट जहिले पनि भ्यालु क्याल्कुलेसन गर्दाखेरि कति पाउँछ भनेदेखि 6 point that mass of the body is equal to the 6.018 into 10⁻24 kg हुन्छ र यो भनेको चाहिँ हाम्रो पृथ्वीको मास हो यो भनेको चाहिँ टोटल मास अफ द अर्थ कति रहेछ दैट इज 6.018 into 10⁻24 kg र अब हामीले यहाँबाट डेन्सिटी पनि क्याल्कुलेसन गर्न सक्छौं र डेन्सिटी क्याल्कुलेसन गर्नको लागि हामीले अब के को भ्यालु राख्नु पर्ने रहेछ अब हेरौं र जनरली हामीलाई डेन्सिटी अफ द अर्थ निकाल्नको लागि पहिला मास चाहियो र भोल्युम चाहियो र मास पर युनिट भोल्युमले नै डेन्सिटी दिन्छ र अब हामी क्याल्कुलेसन गर्छौं यसको द अर्थ हामीले अब डेन्सिटी निकाल्नु पर्यो भनेदेखि जहिले पनि डेन्सिटीलाई चाहिँ रोले रिप्रेजेन्ट गर्छौं र त्यो डेन्सिटी रो भनेको चाहिँ मास अफ द अर्थ मास m हामीले के निकाल्न सक्छौं पर युनिट भोल्युम भनेको v भोल्युम भनेको v और रो भनेको चाहिँ जनरली मास अफ द अर्थ भनेको m र भोल्युम भनेको चाहिँ कति हुन्छ 4/3 पाई r क्यूब हुन्छ ओके र अब हामीले फेरि यहाँनेर के गर्न सक्छौं भनेदेखि यो भनेको g रो भनेको मास पर युनिट भोल्युम र भोल्युम अफ द स्फियर भनेको जहिले पनि अर्थले चाहिँ हामीले एउटा पर्फेक्ट स्फियर अफ द रेडियस r क्यापिटल r मान्यो भनेदेखि डेन्सिटी भनेको मास पर युनिट भोल्युम भनेको m/4/3 पाई r क्यूब हुन्छ र और रो भनेको डेन्सिटी को भ्यालु चाहिँ कति हुन्छ भने जनरली हामीले यहाँबाट क्याल्कुलेसन गर्दाखेरि जस्तो मानौं यहाँनेर मसँग माथि m छ र मैले g ले मल्टिप्लाई गरे 4/3 अनि पाई यहाँनेर पनि g छ भनेदेखि g r क्यूब हुन्छ र यहाँनेर पनि g र g क्यान्सल हुन्छ यो लेख्न पाइन्छ और हामीले यहाँबाट रो इक्वल टु कति लेख्न सक्छौं भनेदेखि gm/r स्क्वायर लेख्न सक्छौं त्यसैगरी 1 अपन यो भनेको चाहिँ 4/3 अनि त्यसपछि कति हुन्छ यहाँनेर g पनि छदैछ एउटा r बाँकी बस्छ र अब हामीले यहाँनेर के लेख्छौं भने यो 3 माथि जाँदाखेरि 3 हुन्छ दैट इज रो इज इक्वल टु 3 अनि gm/r स्क्वायर भनेको g अनि त्यसपछि कति हुन्छ भने यहाँनेर पाई पनि हुन्छ दैट इज 4 पाई g अनि त्यसपछि r दैट इज द डेन्सिटी अफ द अर्थ र डेन्सिटी अफ द अर्थ क्याल्कुलेसनको लागि अब हामीले g अनि यो क्यापिटल g र r को भ्यालु राख्यौं भने डेन्सिटी पत्ता लगाउन सक्छौं और रो इज इक्वल टु कति हुन्छ भन्दाखेरि दैट इज रो इज इक्वल टु चाहिँ अब हामीले यसको भ्यालु राखौं दैट इज g इज इक्वल टु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यसैगरी g भनेको युनिभर्सल ग्यास ग्रेभिटेशनल कन्स्ट्यान्टको भ्यालु भनेको चाहिँ 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ त्यसैगरी दैट इज द यो g को भ्यालु भयो r को भ्यालु भनेको रेडियस अफ द अर्थ दैट इज 6.4 इन्टु 10⁻6 मिटर therefore the density of the rho is equal to कति 3 into 9.8 divided by 4 pi and त्यसपछि g भनेको चाहिँ 6.67 into 10⁻11 into that is the r भनेको चाहिँ 6.4 into 10⁻6 हुन्छ rho is equal to हामीले यो क्याल्कुलेसन गर्दाखेरि 5.5 into 10⁻3 यसको युनिट भनेको चाहिँ kg per meter cube therefore the density of the earth is equal to the that is 5.5 into 10⁻3 kg per meter cube हामीले आज अब फेरि भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी को बारेमा पढ्दै छौं र एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ जनरली कुन कुरामा भेरी गर्छ भन्दाखेरि जनरली हामीले बेसिकली भन्दाखेरि एक नम्बरमा यो भेरी गर्ने भनेको चाहिँ शेप अफ द अर्थ र हामीले जहिले पनि अर्थको सतह सर्कुलर भन्छौं र यो पर्फेक्टली चाहिँ के छैन भन्दाखेरि स्फेरिकल छैन र यो पर्फेक्टली स्फेरिकल नभइसकेपछि हाम्रो यो र यो रिजन भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि यो सेन्टर भयो भनेदेखि यो सेन्टर भएदेखि चाहिँ यो भनेको पोल हो र यो भनेको चाहिँ जनरल इक्वेटर हो र इक्वेटर र पोलमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि इक्वेटोरियल रेडियस r यो भनेको चाहिँ इक्वेटोरियल यो भनेको चाहिँ rp भयो र जहिले पनि के हुन्छ भन्दाखेरि यो सेन्टरबाट चाहिँ जहिले पनि इक्वेटोरियल को रेडियस को भ्यालु चाहिँ जहिले पनि हामीलाई के छ भन्दाखेरि जनरली यो दैट इज p rp भनेको चाहिँ
पोलार रेडियसको भ्यालु चाहिँ स्मल छ र पोलार रेडियसको भ्यालु स्मलर भयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी पोलमा चाहिँ धेरै हुन्छ र जब इक्वेटरतिर गइन्छ इक्वेटरतिर जाँदाखेरि चाहिँ डिस्टेन्स बढ्छ र इक्वेटरतिर चाहिँ जहिले पनि भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी धेरै कम हुन्छ किन भन्दाखेरि इक्वेटोरियल रिजनमा चाहिँ पोलार रेडियसको भ्यालु चाहिँ कम हुन्छ। अब चाहिँ के भन्छ भने हामीलाई के थाहा छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी g भनेको चाहिँ gm/r स्क्वायरको हुन्छ र जनरली हामीले चाहिँ यहाँबाट के भन्न सक्छौँ भने जहिले पनि पोलार रिजनमा इक्वेटोरियल रिजन भनेकोमा चाहिँ रेडियस भनेको चाहिँ जहिले पनि ग्रेटर देन द पोलार रेडियस छ भनेको इक्वेटोरियल रेडियस ग्रेटर देन द पोलार रेडियस भयो भनेदेखि अब हामीले यो रिलेसनबाट एक्सेलरेसन ड्यू टु ग्राभिटीको रिलेसनबाट हामीले यहाँनिर चाहिँ के क्याल्कुलेसन गर्न सक्छौँ भनेदेखि यदि डिस्टेन्स कम छ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ भन्दाखेरि पोलमा डिस्टेन्स बढी छ देयरफोर the value of the g at pole भनेको acceleration due to gravity at pole is greater than the acceleration due to gravity is the radius किन भन्दाखेरि जहिले पनि acceleration due to gravity भनेको चाहिँ इन्भर्सली प्रोपोर्शनल टु द रेडियस अफ द स्क्वायर भयो र रेडियस कम भनेको चाहिँ पोलार रेडियस जहिले पनि कम हुन्छ त्यहाँबाट एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ पोलमा धेरै हुन्छ र इक्वेटोरियल रेडियस जहिले पनि धेरै हुन्छ र इक्वेटोरियल रेडियस धेरै भइसकेपछि रेडियस र एक्सेलरेसन ड्यू टु ग्राभिटीको चाहिँ रिलेसन चाहिँ इन्भर्स छ त्यो भएको कारणले रेडियस धेरै भएको ठाउँमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ जहिले पनि कम हुन्छ र यही अनुसार चाहिँ के हुन्छ भन्दाखेरि हामीले के भन्न सक्छौँ भन्दा चाहिँ यहाँनिर इक्वेटोरियलमा भ्यालु अफ g कम र यो पोलमा चाहिँ भ्यालु अफ द g के हुन्छ जहिले पनि बढी हुन्छ। ओके अब हामीले चाहिँ भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु द हाइट चाहिँ हामीले पत्ता लगाउन गइरहेको छौँ र त्यसको लागि हामीले सुरुमा के सपोज गर्छौँ भन्दाखेरि मानौ यो अर्थको रेडियस चाहिँ कति हो क्यापिटल R हो र अर्थको सर्फेसबाट चाहिँ मानौ h डिस्टेन्स टाढा यहाँनिर हामीले यसलाई p भनौँ र अर्थको सर्फेस भनेको चाहिँ पोइन्ट p छ त्यहाँबाट चाहिँ h डिस्टेन्स टाढा चाहिँ जस्तो मानौ हामीले चाहिँ डिस्टेन्स पढेर h मा छ भनेदेखि पोइन्ट q मा चाहिँ सुरुमा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु क्याल्कुलेसन गरौँ र पोइन्ट p मा चाहिँ जनरली एक्सेलरेसन ड्यू टु ग्राभिटीको चाहिँ भ्यालु चाहिँ क्याल्कुलेसन गरेर चाहिँ हामीले चाहिँ कम्पेरिजन गर्दाखेरि के पाउँछौँ त्यही कम्पेरिजनको आधारमा हामीले चाहिँ यो एक्सेलरेसन ड्यू टु ग्राभिटी र चाहिँ ड्यू टु द हाइट अर्थको सर्फेसबाट हाइट बढ्दै जाँदाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ अथवा हाइट घट्दै जस्तो हाइट बढ्दै जाँदाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ अथवा कम हुन्छ भन्ने रिलेसन चाहिँ हामीले यो भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु हाइटबाट पत्ता लगाउन खोज्दैछौँ र त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि मानौ पोइन्ट p मा चाहिँ यो सेन्टर अफ अर्थबाट चाहिँ r डिस्टेन्स टाढा छ भन्नुको मतलब रेडियस अफ द अर्थ r छ भनेदेखि चाहिँ अर्थको रेडियस r छ भनेदेखि अन द सर्फेस अफ द अर्थ इन सर्फेस अफ द अर्थमा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु g माने भनेदेखि त्यो g इक्वल टु कति हुन्छ g दैट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी इक्वल टु द gm बाइ दैट इज r को स्क्वायर भयो र यसलाई हामीले इक्वेसन 1 मान्यौं र अब हामीले यहाँबाट फेरि भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अ डिस्टेन्स हामीले चाहिँ h फ्रम द दैट इज द सर्फेस अफ द अर्थ र त्यो चाहिँ पोइन्ट q मा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु निकाल्न खोज्यौं भनेदेखि त्यहाँनिर g डैश इक्वल टु कति हुन्छ भनेदेखि gm बाइ r प्लस h को स्क्वायर हुन्छ र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि अहिले सरी दैट इज gm बाइ r को स्क्वायर हुँदैन दैट इज gm बाइ r प्लस h को स्क्वायर हुन्छ किन भन्दाखेरि दैट इज द डिस्टेन्स को स्क्वायर र अब हामीले यसलाई इक्वेसन 2 भनौं र इक्वेसन 2 भनिसकेपछि अब हामीले यहाँबाट के गर्छौं भनेदेखि डिवाइड गरौँ डिवाइडिङ इक्वेसन दैट इज इक्वेसन 2 बाइ 1 इक्वेसन 2 ले 1 लाई डिवाइड गर्दाखेरि के हुन्छ भने दैट g डैश बाइ g इक्वल टु छ gm बाइ r प्लस h को स्क्वायर डिवाइडेड बाइ दैट इज gm बाइ कति हुन्छ r स्क्वायर और अब हामीले यहाँबाट के लेख्न सक्छौं भनेदेखि यहाँबाट gm र gm को भ्यालु क्यान्सल भयो और g डैश इक्वल टु हामीले यहाँनेर दैट इज r स्क्वायर बाइ हामीले r प्लस h को स्क्वायर इन्टु g लेख्न सक्छौं र त्यसैगरी g डैश भनेको चाहिँ हामीले यहाँनेर लेख्दाखेरि के लेख्न सक्छौं भनेदेखि 1 बाइ r प्लस h बाइ h को चाहिँ जनरली के लेख्न सक्छौं स्क्वायर लेख्न सक्छौं इन्टु g अब यो भइसकेपछि के हुन्छ भन्दाखेरि g डैश इक्वल टु चाहिँ के हुन्छ जस्तो मानौं यहाँनेर चाहिँ हामीले के लेख्न सक्छौं भनेदेखि 1 बाइ
1 प्लस r बाई h को चाहिँ स्क्वायर लेख्न सक्छौं अनि मल्टिप्लाइड बाई g छ र त्यसैगरी अब यहाँनिर के हुन्छ भने दैट g डैश इज इक्वल टु हामीले लेख्ने भनेको चाहिँ 1 प्लस r बाई h टु द पावर -2 अनि त्यसपछि g लेख्छौं और यो g डैश भनेको चाहिँ कति हुन्छ भन्दाखेरि दैट हामीले यसलाई चाहिँ बाइनोमियल एक्सपान्सन गरेर खोल्ने भनेदेखि 1 - r बाई 2h हुन्छ र अरु हायर टर्महरु क्यान्सलेसन हुन्छ देयरफोर g हुन्छ र अब हामीले यो रिलेसनबाट चाहिँ के देख्छौं भन्दाखेरि जब हाइट बढ्दै जान्छ हाइट बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि यो हाइट जब बढ हुन्छ हाइट र एक्सेलरेसन ड्यू टु ग्राभिटी को चाहिँ रिलेसन जहिले पनि कस्तो छ भन्दाखेरि इन्भर्स रिलेसन छ त्यही भएर जब हाइट बढ्दै जान्छ हाइट बढ्दै जानु भनेको जस्तो जनरली यसको भ्यालु चाहिँ यो कमाउँदै जानु हो र यहाँबाट के हुन्छ भने जति जति हाइट बढ्छ त्यति त्यति एक्सेलरेसन ड्यू टु ग्राभिटी को चाहिँ भ्यालु पनि दैट इज कम हुँदै जान्छ दैट इज द भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु द हाइट र यहाँबाट के कन्क्लुजन पत्ता लगाउन सक्यो भनेदेखि जहिले पनि यदि हाइट धेरै छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु कम हुन्छ हामीले भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु द शेप अफ द अर्थ अथवा शेप अफ द प्लानेट अनि त्यसपछि द भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु द हाइट को बारेमा पढ्यौं र अब हामीले यहाँबाट चाहिँ भेरिएसन अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु द डेप्थ को बारेमा पढ्दै छौं र यसको लागि हामीले चाहिँ सुरुमा यहाँनिर के एक एजम्पसन गर्न सक्छौं भन्देखि हामीसँग अर्थ को सरफेस छ र अर्थ को सरफेस को चाहिँ जनरली यसको रेडियस भनेको चाहिँ क्यापिटल R छ र अब हामीले चाहिँ यो अर्थ को सरफेसबाट चाहिँ मानौं x डिस्टेन्स टाढा चाहिँ पोइन्ट P मा यो हामीलाई चाहिँ सेन्टर अफ द अर्थ हो भनौं र पोइन्ट P डिस्टेन्स टाढा चाहिँ के पत्ता लगाउनु पर्ने छ यो पोइन्टमा चाहिँ दैट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु पत्ता लगाउनु पर्ने छ भनेदेखि हामीसँग यहाँनिर के हुन्छ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ r - x भयो र अब हामीले चाहिँ यहाँनिरबाट के क्याल्कुलेसन गर्छ भनेदेखि यो सरफेस अफ अर्थ देखि चाहिँ जनरली यो सरफेस अफ अर्थ देखि चाहिँ यो डिस्टेन्स भित्र यो बडीको त मास त क्यापिटल M छ इनिशियली र यसको मास भनौं m डैश छ भनेको डिस्टेन्स r - x छ भन्नुको मतलब यसको डिस्टेन्स r डैश छ यसको चाहिँ r डैश रेडियस m डैश यसको मास m अनि यसको डिस्टेन्स भनेको चाहिँ सेन्टर देखि r - x किनभने देखि हामीले यो अर्थ को सरफेसको चाहिँ f डेप्थ तल सरफेस भन्दा तल चाहिँ हामीले चाहिँ x डिस्टेन्स तल पोइन्ट P मा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु पत्ता लगाउन गइरहेका छौं र अब हामीले के मान्छौं भन्देखि यो अर्थ भनेको चाहिँ एउटा युनिफर्म स्फियर हो र जसको डेन्सिटी भनेको चाहिँ रो छ र यदि यो अर्थ को सरफेस को चाहिँ डेन्सिटी रो छ भनेदेखि हामीलाई के थाहा छ भने यो अर्थ को सरफेस को मास भनेको चाहिँ जनरली कहिले पनि के हुन्छ भने 4/3 पाई r क्यूब भनेको मास बराबर भोल्युम इन्टु डेन्सिटी भनेको रो किनकि रो भनेको चाहिँ दैट इज द युनिफर्म डेन्सिटी अफ द अर्थ र यो चाहिँ कम्पोजिसन को कारणले चाहिँ डिस्टेन्स बढ्दै जाँदा डेन्सिटी को भेरिएसन भएको छैन एन्ड दैट इज द युनिफर्म स्फियर भएपछि युनिफर्म स्फियर को डेन्सिटी कति छ रो अब हामीले यसलाई इक्वेसन कति भनौं 1 भन्यो भनेदेखि हामीलाई चाहिँ एट द सरफेस अफ द अर्थ मानौ एट द सरफेस मा चाहिँ हाम्रो के छ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु भनेको g र त्यो भनेको चाहिँ gm/r² हुन्छ र और हामीले यहाँनिर के भन्छौं भने दैट भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी g भनेको चाहिँ g त छँदै छ हामीले यहाँनिर m को भ्यालु भनेको 4/3 पाई r³ रो इन्टु 1 हामीसँग के छ यहाँनिर r² छ और g इक्वल टु कति हुन्छ भन्दाखेरि हामीले यो r² क्यान्सल हुँदाखेरि r मात्र बाँकी हुन्छ र यो r मात्र बाँकी भइसके पछाडी 4/3 पाई rg रो हुने भयो र यसलाई हामीले इक्वेसन 2 भनौं यो इक्वेसन 2 मा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु चाहिँ आयो कहाँनेर भन्दाखेरि एट द सरफेस अफ द अर्थ र सरफेस अफ अर्थ मा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु चाहिँ कति हुने रहेछ दैट इज 4/3 पाई r दैट इज g अनि रो अब हामीले फेरि यहाँबाट के कुरा क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि सपोज हामीले चाहिँ जब सरफेसबाट चाहिँ x डिस्टेन्स तल जान्छौं र त्यो x डिस्टेन्स तल चाहिँ मानौ एउटा अर्को स्फियर छ र त्यो अर्को स्फियरको चाहिँ रेडियस r डैश छ र मास m डैश छ भनेदेखि चाहिँ मानौ x डिस्टेन्स टाढा पोइन्ट P छ भनेदेखि त्यो पोइन्ट P मा भएको स्फियरको चाहिँ जस्तो मानौ हामीले चाहिँ त्यो पोइन्ट P मा भएको स्फियरको मास कति छ
द्याट इज यो भनेको चाहिँ एम ड्यास छ अनि रेडियस कति छ आर ड्यास छ र त्यो आर ड्यास भनेको नि के हो आर माइनस यक्स हो किनकि यति डिस्टेन्स टाढा चाहिँ हामीले पत्ता लगाउनु छ र एम ड्यास पनि पत्ता लगाउनु छ। अब हामीले यसको लागि सुरुमा फर्स्ट अफ अल के गर्नु पर्यो भनेदेखि यो पोइन्ट पी मा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ भने त्यसलाई हामीले जी ड्यास भनौं। यो कुन पोइन्टमा यो एट द सरफेसमा भयो यो चाहिँ एट पोइन्ट पी र एट पोइन्ट पी भनेको चाहिँ एट अ डेप्थ यक्स एट द डेप्थ यक्स फ्रम द सरफेस सरफेसबाट चाहिँ यक्स डेप्थ तल चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु पत्ता लगाउन गएका छौं र त्यो भनेको चाहिँ जी ड्यास र जी ड्यास भनेको के हुन्छ भनेदेखि जी त कन्स्ट्यान्ट भइहाल्यो एम ड्यास बाइ कति हुन्छ आर ड्यास को कति हुन्छ स्क्वायर और जी ड्यास भनेको चाहिँ यहाँनेर भएको जी भनेको युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट एम ड्यास भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 4/3 पाई आर ड्यास को क्यूब अनि त्यसपछि रो अपन कति हुन्छ आर ड्यास को स्क्वायर भयो। और हामीले यहाँनेरबाट के क्याल्कुलेसन गर्छौं भनेदेखि जी ड्यास इक्वल टु चाहिँ यो भनेको चाहिँ जनरली के छ भन्दाखेरि आर ड्यास को स्क्वायर र काट्दाखेरि यहाँ आर ड्यास मात्र हुन्छ देयरफोर जी ड्यास इक्वल टु चाहिँ 4/3 पाई अनि त्यसपछि कति हुन्छ आर ड्यास अनि त्यसपछि रो हुन्छ। के भयो भनेदेखि जी ड्यास इक्वल टु चाहिँ 4/3 पाई आर ड्यास भनेको चाहिँ आर माइनस यक्स अनि त्यसपछि रो भयो र अब हामीले यसलाई इक्वेसन कति भनौं 3 भनौं र अब हामीले इक्वेसन 3 र 2 को कम्बिनेसनबाट के पाउँछौं भन्दाखेरि हामीले के गरौँ दैट इज डिवाइडिङ के गरौँ भन्दाखेरि 3 बाइ के गरौँ 2 गरौँ र यो 3/2 ले चाहिँ डिवाइड गर्दाखेरि हामीले के पाउँछौं भन्दाखेरि दैट जी ड्यास बाइ जी इक्वल टु 4/3 पाई अनि त्यसपछि आर माइनस यक्स रो बाइ कति हुन्छ दैट इज आर दैट इज यहाँनेर हामीसँग जी पनि छ 4/3 पाई आर यहाँनेर जी पनि छ दैट इज जी यहाँनेर जी को पनि भ्यालु छ दैट इज द रो जी डिवाइडेड बाइ 4/3 पाई आर रो जी हुन्छ र यो क्यान्सल भयो रो जी क्यान्सल भयो और के हुन्छ भन्दाखेरि जी ड्यास बाइ जी इक्वल टु कति हुन्छ आर माइनस यक्स बाइ आर इक्वल टु 1 माइनस यक्स बाइ आर भयो र अब यसलाई हामीले यहाँबाट टिपेर चाहिँ यता ल्याउने हो भनेदेखि के हुन्छ भन्दाखेरि यहाँनेर हामीले ल्याउँ अब यहाँनेर चाहिँ कति आयो भने त्यो जी ड्यास भनेको चाहिँ कति आयो दैट इज 1 माइनस यक्स बाइ आर इन्टु कति हुन्छ जी र जहिले पनि एक्सपेरिमेन्टली र मानौ आर भनेको त रेडियस अफ अर्थ छ र आर भनेको रेडियस अफ अर्थ छ यक्स भनेको चाहिँ कुनै एउटा चाहिँ यो डेप्थ छ भनेको अर्थको सरफेसबाट चाहिँ यक्स डेप्थ तल छ भने चाहिँ यहाँनेर चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हामीले कसरी कम्पेरिजन गर्न सक्छौं भन्दाखेरि हामीलाई यो भ्यालु भनेको चाहिँ दैट इज 1 माइनस यक्स बाइ आर भनेको जहिले पनि लेस दैन हुन्छ देयरफोर हामीले के भन्न सक्छौं भन्दाखेरि यहाँनेर जी ड्यास इज लेस दैन जी र यसको मिनिङ के भयो भने जब कुनै पनि बडीको चाहिँ फल भइरहेको छ भनेदेखि हामीले सरफेसबाट चाहिँ यक्स डेप्थ तल भनेको डिस्टेन्स यहाँबाट के देखियो भन्दाखेरि जब डिस्टेन्स हाम्रो के भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ घट्दै गइरहेको छ भन्नुको मतलब के हो भन्दाखेरि जब डिस्टेन्स धेरै हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ के हुन्छ कम हुन्छ र यो फाइनली के हुन्छ भन्दाखेरि जब यहाँनेर चाहिँ यो सेन्टरमा पुग्छ सेन्टरमा पुग्दाखेरि यसको भ्यालु भनेको चाहिँ जहिले पनि 0 हुन्छ अनि सेन्टरमा चाहिँ यो r इक्वल टु चाहिँ के हुन्छ r हुन्छ देयरफोर x को ठाउँमा नै r हुन्छ के जस्तो के हो भन्दाखेरि जब हामीलाई के थाहा छ भन्दाखेरि g इक्वल टु कति हुन्छ 1 माइनस x बाइ r इन्टु चाहिँ कति छ g ड्यास इक्वल टु चाहिँ g छ भन्दाखेरि सेन्टरमा त के भयो भन्दाखेरि जनरली हाम्रो सेन्टरमा त यो x भनेको नै r हुन्छ किनकि x बढ्दै बढ्दै आउँदाखेरि देयरफोर x बराबर आयो भनेदेखि g ड्यास इक्वल टु के आउँछ 0 आउँछ र अब हामीले यसलाई चाहिँ के भन्न मिल्यो भन्दाखेरि सेन्टर अफ द अर्थमा चाहिँ जहिले पनि त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 0 हुन्छ र अब हामीले यसलाई ग्राफिकल मेथडले देखाउन पनि सक्छौं र ग्राफिकल मेथडबाट देखाउँदाखेरि कसरी देखायौं भनेदेखि जस्तो मानौं यो सेन्टर अफ द अर्थ भयो अनि यो यहाँदेखि यहाँसम्म चाहिँ रेडियस अफ द अर्थ भयो र अब यहाँदेखि जाउँ भन्दाखेरि यो यक्स भनौं यो रेडियस भनौं र के हुन्छ भन्दाखेरि जस्तो मानौं हामीले यो चाहिँ रेडियस अफ द अर्थ भइसकेपछि यो सेन्टरदेखि यो सरफेस भयो अनि यो चाहिँ सरफेसबाट चाहिँ सर्टेन डिस्टेन्स टाढा मान्दै जाउँ भनेको हामीले भेरिएसन अफ यक्स भन्दा हुन्छ र यक्स हुँदाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि
के हुन्छ भन्दाखेरि यो भनेको सर्फेसमा त एउटा भ्यालु हुन्छ र त्यो भ्यालु भनेको चाहिँ सेन्टरबाट जाँदाखेरि लिनियरली चाहिँ के हुँदै जान्छ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ बढ्दै जान्छ र जब चाहिँ के हुन्छ भन्दाखेरि सर्फेसमा आउँछ सर्फेसबाट बाहिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ एक्सपोनेन्शियली घट्दै आउँछ यो भनेको चाहिँ हामीले यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि यो भनेको सेन्टर अनि यो भनेको चाहिँ इनसाइडको लागि अनि यो भनेको चाहिँ आउटसाइडको लागि ग्राफ हुन्छ अनि दिस इज द नेचर अफ द भेरिएसन अफ द एक्सेलरेसन ड्यु टु ग्राभिटी ड्यु टु द डेप्थ दैट मीन्स एट अ सर्टेन डिस्टेंस deep from the surface of the earth. Acceleration due to gravity due to rotation of earth or that is the effect of latitude. Okay, अब हामीले यो भेरिएसन अफ द एक्सेलरेसन ड्यु हामीले यो भन्दा अगाडि के पढाएको थियौ भनेदेखि भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी ड्यु टु द सेप अर्थको सेप पर्फेक्टली स्पेरिकल छैन र पर्फेक्टली स्पेरिकल नभइसके पछाडि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेरिएसन चाहिँ कस्तो हुन्छ भन्नुको मतलब पोलर रिजनमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ इक्वेटोरियल रिजनमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ भनेर हामीले यो विषयमा चाहिँ स्टडी गरेका थियौं दैट मीन्स द भेरिएसन अफ द एक्सेलरेसन ड्यु टु ग्राभिटी अनि त्यसपछि हामीले चाहिँ जस्तो मानौ अर्थको सर्फेसबाट चाहिँ हाइट बढ्दै जाँदाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ भनेर पढाएको थियौं र त्यसैगरी हामीले यो अर्थको सर्फेसबाट तलतिर जब मोर डिपर जाँदाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ के हुँदै जान्छ भनेर पढाएको थियौं र अब हामीले यहाँनिरबाट के कुराको क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि द भ्यालु अफ द एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ ल्याटिट्युड अनुसार र रोटेसन अफ द अर्थ अनुसार कसरी जान्छ भन्नको लागि चाहिँ हामीले चाहिँ के मानौं भनेदेखि फर्स्ट अफ अल यहाँनिर चाहिँ दैट मीन्स हामीले एउटा अर्थ मानौं र यो अर्थ जहिले पनि के मानौं भन्दाखेरि आफ्नै एक्सिसमा रोटेसन भइरहेको छ दैट इज ड्यु टु द युनिफर्म एंगुलर भेलोसिटी त्यसलाई हामीले चाहिँ के भनौं ओमेगा भनौं र यति भनिसके पछाडी यो आफ्नै एक्सिसमा रोटेट भइरहेको छ र मानौं रोटेसन भएको त छ हामीलाई त थाहा छ र यो रोटेसन भएको थाहा हुँदाखेरि हामीले चाहिँ जस्तो मानौं यो भनेको चाहिँ जस्तो के भयो भन्दाखेरि मानौं यो भनेको चाहिँ सपोज हामीसँग चाहिँ के छ भन्दाखेरि दैट इज द सेन्टर अफ द अर्थ छ र यो सेन्टर अफ द अर्थ छ भनेदेखि चाहिँ हामीले यहाँनिर के भन्न सक्छौं भनेदेखि दैट इज द यो सेन्टर अफ द चाहिँ अर्थ भयो भनेदेखि र मानौं कुनै पनि बेलामा चाहिँ एउटा यो पोइन्ट पी मा चाहिँ जस्तो मानौं हामीले के भन्न सक्छौं भनेदेखि कुनै पनि एउटा पोइन्ट पी मा चाहिँ यो अब्जेक्ट अफ द मास छ र यो पोइन्ट पी मा अब्जेक्ट अफ द मास पी छ भनेदेखि यो पोइन्ट पी मा भएको चाहिँ अब्जेक्टको मासको कारणले गर्दाखेरि जहिले पनि वेट चाहिँ इट एक्ट्स डाइरेक्टेड टुवर्ड द सेन्टर एन्ड दैट इज वी नोन एज द mg र यति बेला चाहिँ हामीले के भन्न सक्छौं भनेदेखि ल्याटिट्युड यो पोइन्ट यो सर्फेसमा चाहिँ भएको बेलामा चाहिँ ल्याटिट्युड भनेको चाहिँ कति छ दैट इज एंगल फाइ र यो फाइ छ भनेदेखि अब हामीले यहाँनिर डिस्टेन्स यो डिस्टेन्सलाई पनि दैट इज यसलाई पनि फाइ लेख्न सक्छौं र अब हामीले चाहिँ यसलाई यो हाम्रो चाहिँ अर्थको रेडियस हो र r छ भनेदेखि यो OP भन्ने डिस्टेन्स पनि कति हुन्छ r नै हुन्छ र OP r छ भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ क्यापिटल R cos phi लेख्न सक्छौं दैट इज द दिस डिस्टेन्स इज द R cos phi र यो एंगल पनि R cos phi भयो र सपोज मानौं अब यो के भयो भन्दाखेरि चाहिँ यसको कारणले गर्दाखेरि जस्तो सपोज अब यो अर्थको चाहिँ जब यो एउटा चाहिँ रोटेसन हुँदैछ भनेदेखि के हुन्छ भन्दाखेरि यो पोइन्ट पी मा भएको अब्जेक्ट चाहिँ अर्थको रोटेसनको कारणले गर्दाखेरि चाहिँ इट एक्वायर्स द नेसेसरी सेन्ट्रिफ्युगल फोर्स भनेको इट always wants to act towards the that means the centrifugal force always acts towards the center of the earth भनेको अर्थ एउटा बडी छ भने यसको सेन्टरमा चाहिँ लाग्ने फोर्स भनेको सेन्ट्रिफ्युगल फोर्स हुन्छ र यहाँबाट हामीले के भन्न सक्छौं भन्देखि जस्तो सपोज मानौ यहाँबाट चाहिँ लागेको सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ यतातिर मैले ए मानिदिए भनेदेखि अब के हुन्छ भन्दाखेरि दैट मीन्स जब यो रोटेसनलाई हामीले टेक्स्ट प्लेस गर्छौं रोटेसनलाई टेक्स्ट प्लेस गरिसके पछाडी रोटेसन कति बेला हुन्छ भन्दाखेरि यो रोटेसन हुँदाखेरि ब्यालेन्स गर्ने फोर्स भनेको सेन्ट्रिपिटल फोर्स हो र त्यो सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ के भयो भन्दाखेरि दैट मीन्स
यम ओमेगा स्क्वायर आर। किन भन्दाखेरि यो एक्सिस अफ रोटेसन आरमा चाहिँ यो घुमिराखेको छ भनेदेखि द्याट मिन्स यहाँनिर डेभलप हुने सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ हामीले के भन्छौँ भने यम ओमेगा द्याट मिन्स यम ओमेगा स्क्वायर आर भन्छौँ। और द्याट सेन्ट्रिपिटल फोर्स इज इक्वल टु द द्याट मिन्स यम ओमेगाको ठाउँमा ओमेगा स्क्वायर नै छ र आर भनेको चाहिँ कति छ आर कस थीटा एन्ड दिट पिसी इज द कम्पोनेन्ट अफ द सेन्ट्रिपिटल फोर्स। र यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जब रोटेसनलाई हामीले क्याल्कुलेसन गर्छौँ र त्यति बेला सेन्ट्रिपिटल फोर्स चाहिँ यसरी लागिराखेको हुन्छ भनेदेखि जस्तो हाम्रो यहाँनिरबाट चाहिँ यो अपारेन्ट वेट यति बेलाको अपारेन्ट वेट चाहिँ फेरि चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि हामीले यम जी ड्यास यसलाई चाहिँ पीबी डिरेक्सनमा लाग्ने भयो र पीबी डिरेक्सनमा लागिसके पछाडि अब हामीले यहाँनिरबाट के डिफाइन गरौँ भन्दाखेरि जस्तो मानौँ यहाँनिर हामीले एउटा यस्तो कन्स्ट्रक्सन गरौँ र कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यो वेट भनेको चाहिँ हाम्रो यो कम्पोनेन्ट अफ द वेट भनेको चाहिँ डायगोनल अफ द प्याराग्राम जस्तै भयो र यो एउटा फोर्स भयो र यो एउटा अर्को फोर्स भयो र यति बेला लाग्ने फोर्स भनेको चाहिँ के फोर्समा चाहिँ के हुन्छ भने यम इन्टु जी ड्यास हुन्छ र जी ड्यासको कारणले गर्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीमा आउने चेन्ज भनेको चाहिँ हामीले यति बेला कति मानौँ एम जी ड्यास मान्यो भनेदेखि अब हामीले के को भ्यालु निकाल्नु पर्ने छ जी ड्यासको भ्यालु इन टर्म्स अफ द ल्याटिट्युड र एक्सिस अफ रोटेसन अफ द अर्थ कति छ यो फाइ छ भनेदेखि फाइको रोटेसन छ अथवा कुनै पनि अब्जेक्टको ल्याटिट्युड चाहिँ फाइ छ भन्दाखेरि हामीले चाहिँ यो जी ड्यासको चाहिँ भ्यालु यो फाइमा चाहिँ कस्तो हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न खोज्छौँ र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनिर के गर्यौँ भनेदेखि जस्तो मानौँ अब्जेक्ट पोइन्ट पीमा छ र रोटेसन भएको छैन त्यति बेला पोइन्ट पीमा भएको अब्जेक्टको कारणले गर्दाखेरि लाग्ने वेट भनेको चाहिँ फोर्स ड्यू टु दिस अब्जेक्ट हो र दिस फोर्स अलवेज एक्ट्स टुवर्ड्स द सेन्टर अफ द अर्थ र हामीले त्यसलाई एमजी भन्यौँ। जब हामीले चाहिँ रोटेसनलाई चाहिँ हेरिन्छ अब यहाँनिर हामीले भनिसक्यौँ यो अर्थमा भएको रोटेसनको कारणले गर्दाखेरि यहाँनिरबाट चाहिँ यो जब रोटेसन हुन्छ एन्ड दिस बडी एक्सपिरियन्स द नेसेसरी सेन्ट्रिपिटल फोर्स सेन्ट्रिफ्युगल फोर्स एन्ड दिस सेन्ट्रिफ्युगल फोर्स इज द पिए र अब हामीले चाहिँ यो सेन्ट्रिफ्युगल फोर्स र जस्तो यो ओपी भनेको चाहिँ वेटको चाहिँ जहिले पनि म्याग्निट्युड र रिजल्टेन्ट भनेको चाहिँ अपारेन्ट वेट हुन्छ र त्यो अपारेन्ट वेट भनेको चाहिँ के को कारणले भन्दाखेरि that is due to the change in the value of the acceleration due to gravity र त्यसलाई हामीले चाहिँ के मानौँ mg ड्यास र यहाँबाट के देखिया छ भन्दाखेरि that means OBAP भनेको चाहिँ एउटा प्यारालोग्राम ल हो र यहाँनिर चाहिँ हामीले प्यारालोग्राम ल अफ द भेक्टर एडिसन लगायौँ भनेदेखि के हुन्छ भन्दाखेरि जस्तो मानौँ यो एउटा साइड्स अफ द प्यारालोग्राम भयो र यो अर्को साइड्स अफ द प्यारालोग्राम भयो यो दुईटा बीचको एंगल भनेको चाहिँ कति छ भन्दाखेरि यो स्ट्रेट लाइनको एंगल चाहिँ 180 छ भनेदेखि यसको एंगल भनेको चाहिँ 180 माइनस 5 हुन्छ भन्दाखेरि अब हामीले यो mg ड्यासको भ्यालु क्याल्कुलेसन गर्नको लागि यहाँबाट हामीले चाहिँ ल अफ द प्यारालोग्राम युज गर्यौं र त्यसबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भने फ्रम द प्यारालोग्राम PARALLEOGRAM फ्रम द प्यारालोग्राम ल अफ वेक्टर एडिसन हामीले के लेख्न सक्छौं भन्देखि यो भनेको चाहिँ अलवेज जहिले पनि के हुन्छ भन्दाखेरि द रिजल्टेन्ट प्यारालोग्राम ल अनुसार हामीले अलरेडी मेकानिक्समा यो भेक्टरमा पढिसक्यौं र प्यारालोग्राम लले के भन्छ भन्दाखेरि यदि हामीले चाहिँ कुनै पनि दुईटा भेक्टर्सलाई चाहिँ दुईटा साइड्स अफ द प्यारालोग्रामले चाहिँ रिप्रेजेन्ट गर्छ भनेदेखि जहिले पनि त्यसको चाहिँ रिजल्टेन्ट अथवा त्यसको रिजल्टेन्ट चाहिँ त्यसको चाहिँ के दिन्छ भन्दाखेरि डायगोनलले दिन्छ र त्यो डायगोनल पनि कस्तो डायगोनलले दिन्छ भन्दाखेरि त्यो डायगोनल चाहिँ त्यही जुन पोइन्टबाट ओरिजिन भएको थियो दुईटा भेक्टर त्यो पोइन्टबाट पास हुने डायगोनलले चाहिँ त्यसको चाहिँ रिजल्टेन्ट इन टर्म्स अफ द म्याग्निट्युड एन्ड डाइरेक्सन दिन्छ भनेदेखि हामीले यहाँनिर पनि यो प्यारालोग्राम ल लगाउँदाखेरि चाहिँ यो रिजल्टेन्ट द्याट मिन्स यो डायगोनलले दिने भनेको चाहिँ रिजल्टेन्ट इन टर्म्स अफ म्याग्निट्युड हामीले अब क्याल्कुलेसन गर्दैछौँ र त्यसको लागि हामीले यो दुईटा भेक्टर भयो मानौ PO एउटा भेक्टर छ र PA अर्को भेक्टर छ भनेदेखि हामीले यहाँबाट चाहिँ प्यारालोग्राम ल लगाउँदाखेरि चाहिँ पनि के हुन्छ भन्दाखेरि द्याट मिन्स PB को स्क्वायर भनेको R स्क्वायर इज इक्वल टु द्याट मिन्स PO को स्क्वायर प्लस द्याट मिन्स PA को स्क्वायर प्लस 2 द्याट मिन्स PO into PA into cos of the angle between the two vectors भनेको 180 minus 5 भयो र यति भइसके पछाडी अब हामीले फेरि के लेख्न सक्छौं भन्देखि यो PB भनेको चाहिँ वेट हो mg को कति हुन्छ स्क्वायर इक्वल टु PO भनेको चाहिँ
सरी PB इक्वल टु द mg dash को स्क्वायर यो PB भनेको चाहिँ apparent weight acting due to the rotation of the earth हो र अब हामीले यो PO भनेको चाहिँ हामीसँग कति छ भन्दाखेरि that is mg को स्क्वायर प्लस PA भनेको हामीसँग भएको PA भनेको that is the centrifugal force र त्यो भनेको चाहिँ m omega स्क्वायर that is m omega स्क्वायर r cos phi को पनि के भयो स्क्वायर that means प्लस अब हामीले यहाँनिर के गर्न सक्छौं भने 2PA भनेको चाहिँ mg इन्टु चाहिँ PA भनेको चाहिँ m ओमेगा स्क्वायर r cos phi अनि त्यसपछि cos 180 - 5 भनेको चाहिँ कति हुन्छ माइनस cos 5 हुन्छ र त्यसैगरी हामीले यहाँबाट फेरि के क्याल्कुलेसन गर्न सक्छौं भन्देखि और m स्क्वायर g dash को स्क्वायर इज इक्वल टु m स्क्वायर g स्क्वायर प्लस m स्क्वायर ओमेगा टु द पावर 4 r स्क्वायर cos स्क्वायर phi अनि त्यसपछि यहाँबाट हेर्ने भनेको चाहिँ हामीसँग यहाँबाट के आउँछ भन्दाखेरि माइनस त छँदै छ 2m स्क्वायर ओमेगा स्क्वायर अनि त्यसपछि हामीसँग भएको यो r पनि छँदै छ दैट मीन्स r अनि त्यसपछि cos स्क्वायर 5 हुन्छ र अब हामीले यहाँबाट चाहिँ के गरौँ भन्देखि कमन लिँदाखेरि सबैमा m स्क्वायर यसमा पनि m स्क्वायर यसमा पनि m स्क्वायर छ र यहाँनिर पनि m स्क्वायर भइसकेपछि के हुन्छ भने यो दुईटै साइडबाट चाहिँ हामीले n स्क्वायरलाई चाहिँ क्यान्सल गर्न सक्छौं और m स्क्वायर g dash को स्क्वायर इज इक्वल टु द m स्क्वायर अनि त्यसपछि g स्क्वायर प्लस ओमेगा टु द पावर 4 r स्क्वायर cos स्क्वायर 5 माइनस यहाँबाट हामीले के क्याल्कुलेसन गर्यौं भन्देखि दैट मीन्स यो भनेको चाहिँ 2 ओमेगा स्क्वायर r अनि त्यसपछि cos स्क्वायर 5 र यहाँबाट m स्क्वायर र यो m स्क्वायर को टर्म चाहिँ के भयो क्यान्सल भयो और हामीले यहाँनिर फेरि के लेख्न सक्छौं भने g dash स्क्वायर त छँदै छ अब हामीले यहाँनिर हेर्दाखेरि सरी यहाँनिरको कम्पोनेन्ट भनेको चाहिँ एउटा g पनि बाँकी छ र g लाई पनि मैले यहाँनिर थपिदिए किन भन्दाखेरि हामीसँग यहाँनिर m इन्टु m छ g स्क्वायर र g स्क्वायर हामीले यहाँनिर राखेका छैनौं र r cos स्क्वायर 5 छ भन्देखि मैले यसलाई g पनि यहाँनिर थपिदिन्छु किनकि यहाँ छुटिएछ र यहाँनिर पनि हामीले के थप्न सक्छौं भने दैट इज g छ र अब हामीले फेरि के गर्न सक्छौं भन्दाखेरि दैट इज g dash स्क्वायर इज इक्वल टु यहाँबाट के हुन्छ भने फेरि g स्क्वायर हामीले यहाँबाट कमन ल्याउँ भनेदेखि के हुन्छ 1 प्लस r स्क्वायर ओमेगा टु द पावर 4 cos स्क्वायर 5 बाइ g स्क्वायर अनि त्यसपछि माइनस कति हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ यो भनेको चाहिँ दैट मीन्स 2 ओमेगा स्क्वायर अनि त्यसपछि r cos स्क्वायर 5 डिवाइडेड बाइ यो g र यहाँनिरको g आउँदाखेरि कति बाँकी बच्छ g यहाँबाट यो इक्वेसनबाट चाहिँ अब हामीले के लेख्न सक्छौं भन्देखि जस्तो हामीलाई यहाँनिर के थाहा छ भन्देखि यो g dash भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो रुट भित्र जाँदाखेरि चाहिँ g भयो र इन्टु यहाँनिर हामीसँग के छ भनेदेखि दैट मीन्स 1 प्लस r स्क्वायर ओमेगा टु द पावर 4 cos स्क्वायर 5 बाइ g स्क्वायर माइनस 2r ओमेगा स्क्वायर cos स्क्वायर 5 बाइ कति हुन्छ g हुन्छ र यसलाई हामीले 1/2 लेख्न सक्छौं किन भन्दाखेरि हामीले g dash स्क्वायर छ भन्दै उता जाँदाखेरि यति लेख्यौं र हामीलाई यहाँबाट के थाहा छ भन्देखि जहिले पनि r ओमेगा स्क्वायर g यो भनेको चाहिँ भेरी के हो स्मल क्वान्टिटी हो र यो एकदमै स्मल क्वान्टिटी हो भनेदेखि हामीले र यो टर्म्स यसको हायर पावर भनेको चाहिँ यो r स्क्वायर ओमेगा टु द पावर 4 र g स्क्वायर लाई चाहिँ के गर्न सक्छौं नेग्लेक्ट गर्न सक्छौं र यो टर्म चाहिँ के हुन्छ नेग्लेक्ट गरिसकेपछि हाम्रो बाँकी रहेको इक्वेसन भनेको चाहिँ यहाँबाट कति आउँछ भन्दाखेरि दैट मीन्स g dash is equal to चाहिँ g 1 minus 2r ओमेगा स्क्वायर cos स्क्वायर 5 बाइ g हुन्छ अनि यहाँनिर हामीसँग 1/2 त छँदै छ र अब हामीले चाहिँ बाइनोमियल एक्सपान्सन लाउने हो भनेदेखि के पाउँछौं भने
यहाँबाट g dash is equal to g अनि त्यस पछाडी 1 minus 1 by 2 into 2r omega square cos square phi by g हुन्छ अनि त्यस पछाडी प्लस यहाँनेर हायर टर्महरु हामीसँग हुँदै जान्छन् र जब हायर टर्म भइसके पछाडी हामीले फेरि के हुन्छ भन्देखि जब हायर टर्म लेख्छौं र फेरि यसको चाहिँ के हुन्छ पावर आउँछ r omega square by g को पावर आयो भनेदेखि यसको पावर अगेन is a small quantity and we can neglect गरिसके पछाडी यो हामीले टर्म पायौं र हामीले चाहिँ यहाँबाट के हुन्छ भन्दाखेरि प्लस 2 हुन्छ र जब हामीले चाहिँ यहाँनेर के भन्छ भन्दाखेरि यो r omega square by g को स्क्वायर आउँछ र हायर टर्म लेख्दाखेरि यो हायर टर्मलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौं किनकि r omega square g भनेको आफैमा स्मल क्वान्टिटी हो र स्मल क्वान्टिटी को पनि स्क्वायरलाई अथवा त्यो भन्दा अरु हायर टर्मलाई हामीले नेग्लेक्ट गर्छौं त्यसैले हामीले g dash के लेख्न सक्छौं भन्दाखेरि g अनि त्यसपछि 1 माइनस दैट इज r omega square cos square phi by g लेख्न सक्छौं और यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौं भन्दाखेरि g dash is equal to that is g minus r omega square cos square phi र this is the required expression for the acceleration due to gravity due to the rotation of the earth र हामीलाई के थाहा छ भन्दाखेरि जस्तो मानौं यो भनेको चाहिँ जस्तो जनरली पोलर रिजन भयो अर्थ को सरफेस चाहिँ ठ्याक्कै स्फेरिकल नभइकन यो पोल भयो र जनरली यो पोल छ भनेदेखि यो के हुन्छ इक्वेटर छ र हामीलाई चाहिँ यो इक्वेटरमा चाहिँ के हुन्छ भन्दाखेरि यो ल्याटिट्युड को भ्यालु अथवा चाहिँ एक्सिस अफ द रोटेसन अफ द अर्थ को भ्यालु चाहिँ जहिले पनि के हुन्छ फाइ को भ्यालु चाहिँ एट द इक्वेटरमा चाहिँ फाइ को भ्यालु चाहिँ जहिले पनि के हुने भयो 0 भयो देयरफोर हामीले यहाँनेर के भनौं भन्दाखेरि एट इक्वेटर phi is equal to 0 छ र यदि इक्वेटरमा phi is equal to 0 छ भनेदेखि यहाँबाट चाहिँ g dash is equal to कति लेख्न सक्छौं भन्दाखेरि that is g dash is equal to g minus r omega square cos square 0 और g dash is equal to g minus कति हुन्छ r omega square that means the value of the acceleration due to gravity भनेको चाहिँ this is the minimum value of the acceleration due to gravity that is on the equator भनेर भनौं न इक्वेटरमा चाहिँ जहिले पनि acceleration due to gravity को भ्यालु जहिले पनि के हुन्छ मिनिमम हुन्छ र यो रिलेसनबाट चाहिँ हामीले के पनि देख्यौं भन्दाखेरि जस्तो जनरली जब चाहिँ रोटेसन को इफेक्टले गर्दाखेरि चाहिँ acceleration due to gravity को भ्यालु जहिले पनि डिक्रिज हुँदै जान्छ देयरफोर ड्यू टु द रोटेसन अफ द अर्थ र के हुँदो रहेछ भन्दाखेरि इक्वेटोरियल रिजनमा चाहिँ जहिले पनि के हुँदो रहेछ acceleration due to gravity भनेको चाहिँ that is minimum हुँदो रहेछ र त्यो मिनिमम भ्यालु भनेको g minus r omega square हो र त्यसैगरी जब पोलर रिजनमा हामी आउँदै जान्छौं जब पोलर रिजनमा चाहिँ यो phi को भ्यालु इन्क्रिज हुँदै गएर कति हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ देयरफोर एट पोलर रिजनमा that means के हुन्छ भन्दाखेरि that is phi is equal to 90 डिग्री देयरफोर हामीले यहाँनेर के लेख्न सक्छौं भन्दाखेरि यो जनरल इक्वेसनबाट g dash is equal to g minus r omega square cos square 90 डिग्री और g dash is equal to चाहिँ कति हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ एट पोलर रिजनमा g dash is equal to g minus 0 देयरफोर g dash is equal to के हुँदो रहेछ g हुँदो रहेछ र अब यहाँनेर के भयो भन्दाखेरि यहाँनेरबाट के देखियो भन्दाखेरि the value of the acceleration due to gravity at the polar region सेम हुँदो रहेछ भन्नुको मतलब के हो भनेदेखि अर्थ को जतिसुकै पनि रोटेसन भए तापनि पोलमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालुमा चाहिँ केही फरक आउँदैन एन्ड एट द पोल देयर इज नो इफेक्ट अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी पोलमा चाहिँ एक्सिस अफ रोटेसन को कारणले गर्दाखेरि जी को भ्यालुमा चाहिँ कहिले पनि फरक आउँदैन एट पोल्स किनकि ल्याटिट्युड को भ्यालु भनेको चाहिँ phi is equal to 90 डिग्री हुन्छ वेट लेसनेस ओके अब हामीले आज चाहिँ वेटलेसनेस को बारेमा चाहिँ स्टडी गर्दै छौं र यो वेटलेसनेस भनेको के हो भनेदेखि जस्तो मानौ यहाँ एउटा हामीसँग लिफ्ट छ र यो लिफ्ट मा चाहिँ एउटा पर्सन छ र लिफ्टमा पर्सन छ भनेपछि चाहिँ यसको यो लिफ्ट को बडीको चाहिँ यो जस्तो मानौ यो पर्सनको चाहिँ मास m छ भनेदेखि यो पर्सनको मास m ले चाहिँ लाग्ने डाउनवर्ड फोर्स भनेको चाहिँ कति हुन्छ mg हुन्छ र यो
र अपार्ट फोर्स भनेको चाहिँ के हुन्छ, रियाक्सन हुन्छ। अब जस्तो मानौँ कुनै पनि एउटा बडी चाहिँ फ्री फलको कन्डिसनमा छ, फ्री फल, इन केस अफ द फ्री फलको कन्डिसनमा छ भनेदेखि जहिले पनि हामीले योभन्दा अगाडि पनि डिफाइन गरिसकेका छौँ फ्री फल भनेको के हो भनेर। र कुनै पनि बडी फ्री फलको कन्डिसनमा छ भनेदेखि अब हामीले के भन्छौँ भनेदेखि जस्तो मानौँ त्यो फ्री फलको कन्डिसनमा चाहिँ जस्तो मानौँ डाउनवर्ड एक्सेलरेसन भनेको चाहिँ के हुन्छ, द्याट इज इक्वल टु द के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। र अब हामीलाई यहाँनिर के थाहा छ भनेदेखि जस्तो मानौँ यो फ्री फलको कन्डिसनमा बडी त डाउनवर्ड मोसनमा मुभ भइरहेको छ, डाउनवर्ड मोसनमा मुभ हुँदाखेरि mg माइनस r भनेको त के हो, र mg माइनस r भनेको त नेट फोर्स हो नि हो। र यो mg माइनस r नेट फोर्स produces the acceleration on the body and that is equal to the कति हुन्छ, ma, and mg minus r is equal to ma भनेको चाहिँ के हो, the net force acting on a lift produces the net acceleration on the body that is mg minus r is equal to कति हुन्छ, ma हुन्छ। र अब हामीलाई के थाहा छ भनेदेखि इन केस अफ द फ्री फल, इन केस अफ फ्री फल, यो फ्री फलको चाहिँ केसमा अब हामीले चाहिँ के भन्छौँ भनेदेखि जस्तो मानौँ mg माइनस r इज इक्वल टु के हुन्छ, m इन्टु a भनेको g हुन्छ, therefore r इज इक्वल टु कति हुन्छ, 0 हुन्छ। यो भनेको चाहिँ अपरेन्ट वेटको भ्यालु के भयो, 0 भयो। र मानौँ अब जस्तो मानौँ अब हामीले के भन्छौँ भनेदेखि यदि यो फ्री फलको कन्डिसनमा थिएन, जस्तो मानौँ लिफ्ट चाहिँ इनिसियल कन्डिसनमा नै थियो भनेदेखि चाहिँ यहाँनिर के हुन्छ, r भनेको चाहिँ द्याट इज द रिडिङ which is shown by the weight of the person भयो। र r is equal to के हुन्छ त्यति बेला चाहिँ जस्तो मानौँ लिफ्ट मोसन नभएको कन्डिसनमा चाहिँ r is equal to mg हुन्थ्यो, र त्यति बेला चाहिँ यो भनेको चाहिँ ट्रु वेट अफ द बडी थियो। र जस्तो मानौँ कुनै पनि बडीको कन्डिसनमा चाहिँ कुनै पनि बडी फ्रीली फल भइरहेका छ भनेपछि चाहिँ त्यति बेला चाहिँ वेट अफ द बडी चाहिँ के देखिने रहेछ, 0 देखिने रहेछ। जस्तो मेसिनले रिड गर्दाखेरि जस्तो लिफ्टको चाहिँ मोसन चाहिँ फ्री फलको कन्डिसनमा छ भनेदेखि त्यो लिफ्टको मेसिनले रिडिङ गर्ने वेट अफ द बडी के हुन्छ, 0 देखिन्छ। र त्यो कन्डिसनमा चाहिँ हामीले कुनै पनि वेट अफ द बडीलाई चाहिँ वेटलेसनेस छ भनेर भन्छौँ, एन्ड द्याट इज द अल अबाउट द वेटलेसनेस। एन्ड अब जस्तो मानौँ कुनै पनि बडी चाहिँ अपर डिरेक्सनमा गइरहेको छ भनेदेखि त्यो बडीको चाहिँ के हुन्छ, वेट धेरै हुन्छ, र डाउनवर्ड डिरेक्सनमा गइरहेको छ भनेदेखि त्यो बडीको चाहिँ अपरेन्ट वेट कम हुन्छ। र फ्री फलको कन्डिसनमा छ भनेदेखि चाहिँ बडीको वेट चाहिँ हामीले 0 देख्ने रहेछौँ, र त्यो वेट 0 हुनु भनेको नै के हो, दिस इज द कन्डिसन अफ द वेटलेसनेस। अब हामीले योभन्दा अगाडि चाहिँ स्केप भेलोसिटीको बारेमा कुरा गऱ्यौँ, र स्केप भेलोसिटी भनेको चाहिँ यस्तो एउटा मिनिमम भेलोसिटी थियो जुन भेलोसिटीले चाहिँ अब्जेक्टलाई हामीले चाहिँ थ्रो गर्दाखेरि चाहिँ यो अर्थको सर्फेसबाट फर्केर आउँदैन थियो, र यस्तो मिनिमम भेलोसिटीले हामीले चाहिँ अब्जेक्टलाई थ्रो गरिन्थ्यो ताकि अब्जेक्ट चाहिँ सर्फेस अफ द अर्थमा फर्केर आउँदैन थियो, त्यो स्केप भेलोसिटी थियो। र अब मोसन अफ द स्याटेलाइट, र स्याटेलाइटको मोसन कस्तो हुन्छ भन्दाखेरि स्याटेलाइट अलवेज रिभल्भ्स अराउन्ड द प्लानेट हो, र प्लानेटको चाहिँ प्लानेटलाई चाहिँ कन्टिन्युअसली रिभल्भ गर्छ भनेदेखि हामी त्यसलाई चाहिँ जनरली के भन्छौँ भन्दाखेरि द्याट इज नोन एज द स्याटेलाइट। र स्याटेलाइट भनेको जनरली के हुन्छ भन्दाखेरि त्यो स्याटेलाइट चाहिँ कन्टिन्युअसली चाहिँ प्लानेटको अर्बिटमा घुम्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि प्रोभाइड गर्छ ग्राभिटेसनल फोर्स बिट्विन द द्याट प्लानेट एन्ड द स्याटेलाइट प्रोभाइड्स द नेसेसरी सेन्ट्रिपिटल फोर्स। र सेन्ट्रिपिटल फोर्स गेन गर्छ भनेको मतलब त्यो बडी अफ द मास, अर्थको मास m र चाहिँ जनरली स्याटेलाइटको मास m ले चाहिँ एक्जर्ट गर्ने ग्राभिटेसनल फोर्सको कारणले चाहिँ कन्टिन्युअसली कुनै पनि बडीलाई चाहिँ जस्तो चाहिँ कन्टिन्युअसली कुनै पनि मास अथवा स्याटेलाइट चाहिँ अर्थको अर्बिटमा घुम्छ, र जनरली भनेदेखि त्यसको पाथ चाहिँ कन्टिन्युअस हुन्छ त्यो अर्थको लागि चाहिँ, र यसले चाहिँ अर्बिटमा घुम्दाखेरि चाहिँ सर्टेन भेलोसिटी गेन गर्छ भनेदेखि हामीले अर्बिटल भेलोसिटी भन्छौँ। र अर्बिटल भेलोसिटीको एक्सप्रेसन पनि हामीले यहाँबाट निकाल्नु पर्ने हुन्छ। जनरली स्याटेलाइट दुई किसिमको हुन्छ, एउटा भनेको आर्टिफिसियल स्याटेलाइट, अर्को भनेको नेचुरल स्याटेलाइट। र आर्टिफिसियल नेचुरल स्याटेलाइट अफ द अर्थ भनेको चाहिँ मुन हो, त्यसै गरी अरूको स्याटर्नको चाहिँ टाइटान हुन्छ। जनरली यसै गरी अरू प्लानेटको लागि धेरै छन् स्याटेलाइट, र यो स्याटेलाइट चाहिँ हामीले चाहिँ नेचुरल स्याटेलाइट भनेको चाहिँ कन्टिन्युअसली मुनले अर्थलाई रिभल्भ गरेको स्याटेलाइट भनेको चाहिँ अर्थलाई रिभल्भ गरिरहेको छ भनेदेखि अर्थको चाहिँ स्याटेलाइट मुन भयो। र जनरली हामीले अर्थको चाहिँ आर्टिफिसियल स्याटेलाइटहरू हुन्छन्, र आर्टिफिसियल स्याटेलाइटहरू चाहिँ हामीले चाहिँ कम्युनिकेसन पर्पजको लागि पठाउँछौँ मासतिर। कम्युनिकेसन भनेको चाहिँ जनरली हामीले कम्युनिकेसन स्याटेलाइटलाई चाहिँ अब जस्तो मानौँ अर्थको अर्बिटमा घुमाउन राख्यौँ भनेदेखि हामीले त्यहाँबाट कन्टिन्युअसली सिग्नल चाहिँ
विदाउट डिस्टर्बेन्स एप्लाई गर्न सकिन्छ र हाम्रो मोबाइलको कस्टिङ रेटदेखि लिएर सबै कुरा घट्छ र त्यो भनेको चाहिँ एउटा देशको लागि पनि फाइदाको कुरा हुन्छ कम्युनिकेसन स्याटेलाइट। र यस्ता स्याटेलाइटहरू चाहिँ जनरली अहिले धेरै उडाइरहेको छन्। जस्तो मानौँ सर्टेन स्याटेलाइटहरू चाहिँ सर्टेन देशहरूको युद्ध छ भनेदेखि त्यहाँनिर त्यो कुनै पनि देशको चाहिँ मानौँ एरियाभित्र चाहिँ कुनै पनि अब्जेक्ट आयो भनेदेखि त्यो अब्जेक्टलाई चाहिँ डिटेक्ट गर्नको लागि पनि जनरली स्याटेलाइटको युज गरिन्छ। र यो आर्टिफिसियल स्याटेलाइट चाहिँ विभिन्न पर्पजको लागि चाहिँ अर्थको अर्बिटमा चाहिँ कन्टिन्युअसली घुम्ने गरी पठाएको हुन्छ र यो स्याटेलाइट पठाउनको लागि चाहिँ जनरली रकेटको युज गरिन्छ। र अब हामीले के को क्यालकुलेसन गर्छ भनेदेखि जस्तो मानौँ कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ हामीले चाहिँ अर्थको सर्फेसबाट थ्रो गरौँ र अर्थको सर्फेसबाट थ्रो गरिसके पछाडि कुनै पनि एउटा अर्बिटमा गएर चाहिँ ग्राभिटेसनल फोर्स बिट्विन द त्यो प्लानेटको चाहिँ ग्राभिटेसनल फोर्स बिट्विन द प्लानेट र स्याटेलाइट बिचको ग्राभिटेसनल फोर्सले चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स भएको चाहिँ सर्कुलर मोसनमा चाहिँ घुम्ने फोर्स प्रोभाइड गर्छ भनेदेखि त्यो सर्कुलर मोसनमा घुम्दाखेरि चाहिँ बडीले गेन गरेको भेलोसिटी भनेको अर्बिटल भेलोसिटी हुन्छ। र त्यो अर्बिटल भेलोसिटी क्याल्कुलेसन गर्नको लागि जनरली हामीले सुरुमा के क्याल्कुलेसन गर्छौँ भनेदेखि जस्तो मानौँ यो एउटा अर्थको मास चाहिँ कति छ, क्यापिटल एम छ, यसको चाहिँ रेडियस कति छ, जस्तो जनरली यो सेन्टर अफ द अर्थ भयो, यसको रेडियस आर छ र यसको रेडियस आर छ भनेदेखि हामीले चाहिँ यहाँबाट चाहिँ यस डिस्टेन्स टाढा चाहिँ मानौँ एउटा चाहिँ अर्बिटमा चाहिँ एउटा मानौँ यो स्याटेलाइट भनौँ न। स्याटेलाइट भनेको चाहिँ जनरली हामीले फिगर बनाउँदाखेरि कसरी बनाउँछ भने जस्तो मानौँ यो एउटा स्याटेलाइट छ र यो स्याटेलाइटको चाहिँ यो चाहिँ घुमिरहेको छ भनौँ न कन्टिन्युअसली र यसको मोसन भनेको चाहिँ जनरली कस्तो हुन्छ भनेदेखि जनरली हामीले यहाँनिर गर्दाखेरि चाहिँ मानौँ यसको मोसन यो भयो र यसको कन्टिन्युअसली चाहिँ यो अर्थलाई चाहिँ घुमिरहेको छ। कति डिस्टेन्स टाढा भन्दाखेरि यहाँबाट चाहिँ यस डिस्टेन्स टाढा घुमिरहेको छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले आर मान्न सक्छौँ। सेन्टरदेखि चाहिँ स्याटेलाइटसम्मको डिस्टेन्स, तर सर्फेसदेखि चाहिँ स्याटेलाइट भासम्मको डिस्टेन्स कति छ, यहाँ छ अर्बिटको। भनेदेखि अब हामीले चाहिँ के क्याल्कुलेसन गर्छौँ भनेदेखि यो अर्बिटल भेलोसिटी क्याल्कुलेसन गर्नको लागि कसरी क्याल्कुलेसन गरिन्छ भने जस्तो मानौँ कुनै पनि यो अर्बिटल भेलोसिटी गेन गर्नको लागि चाहिँ के हुनु पर्दो रहेछ भने यहाँनिर अब्जेक्टको मानौँ यो अर्थको मास चाहिँ कति छ भन्दाखेरि क्यापिटल एम छ र यहाँनिर कुनै पनि एउटा स्याटेलाइटको मास छ र त्यसको मास चाहिँ कति छ भन्नुहुन्छ स्मल एम छ र स्मल एम छ भनेदेखि के हुन्छ भनेदेखि यो अर्थको सेन्टरबाट चाहिँ यो मास चाहिँ कति टाढा छ, द्याट इज द आर प्लस एच डिस्टेन्स टाढा छ भनेदेखि द नेसेसरी ग्राभिटेसनल फोर्स बिट्विन द प्लानेट of the mass capital M and the satellite of the mass small m which is revolving around the continuous path of the planet is given by the force of gravitation भनेको चाहिँ Ft is equal to के हुन्छ भन्दाखेरि gmm by r plus h को स्क्वायर हुन्छ किनकि अर्थको सेन्टरदेखि चाहिँ यो माससम्मको डिस्टेन्स भनेको चाहिँ r plus h हो। देयरफोर हामीले डिस्टेन्सको ठाउँमा r plus h राख्न सक्छौं। र त्यसैगरी अब हामीले यहाँनिरबाट के क्याल्कुलेसन गर्न सक्छौं भन्दाखेरि जस्तो मानौं यो ग्राभिटेसनल फोर्स बिट्विन द दैट मास अफ द प्लानेट एन्ड द सैटेलाइट भनेको चाहिँ यो हुन्छ। यो ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि बडीले चाहिँ सेन्टिपिटल फोर्स अक्वायर गर्छ र त्यो सेन्टिपिटल फोर्स भनेको चाहिँ mv² अपन r हुन्छ र बडी कन्टिन्युअसली चाहिँ एउटा अर्बिटमा घुमिराख्छ अर्थको अर्बिटमा र त्यो बेलाको भेलोसिटी भनेको चाहिँ mv² अपन r हो और सेन्टिपिटल फोर्स इज इक्वल टु m v0² बाइ कति हुन्छ भन्दाखेरि त्यो r भनेको पनि के हुन्छ r प्लस h हो। र कन्टिन्युअसली अब हामीले यहाँनिर के बुझ्नु पर्छ भन्दाखेरि जब यो सेन्ट्रिपिटल फोर्स र ग्राभिटेसनल फोर्सको चाहिँ भ्यालु इक्वल हुन्छ त्यति बेला चाहिँ बडी कन्टिन्युअस मोसनमा चाहिँ त्यो अर्थको अर्बिटमा घुमिराख्छ र त्यति बेला अर्थको अर्बिटमा घुम्नको लागि चाहिँ दैट ग्राभिटेसनल फोर्स बिट्विन द प्लानेट एन्ड द सैटेलाइट मस्ट बी इक्वल टु द नेसेसरी सेन्ट्रिपिटल फोर्स गेन बाइ द सैटेलाइट अफ मास स्मल m। र अब हामीले यहाँ के भन्न सक्छौं भने दैट fg इज इक्वल टु कति हुन्छ gmm बाइ r प्लस h को स्क्वायर हुन्छ र यो भनेको चाहिँ सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ m v0² बाइ r हो। र अब हामीले यहाँनिरबाट के क्याल्कुलेसन गर्छौं भन्दाखेरि m बाइ r प्लस h को स्क्वायर इज इक्वल टु v0² बाइ r प्लस h हुन्छ। यो r प्लस एउटा क्यान्सल भयो र यो क्यान्सल भइसके पछाडी के हुन्छ भन्दाखेरि हामीले के लेख्न सक्छौं भन्दाखेरि v0² इज इक्वल टु gm बाइ r प्लस h हुन्छ और g यो क्यापिटल m भयो और हामीले के लेख्न सक्छौं भन्दा दैट v0² इज इक्वल टु द दैट gm बाइ
v naught is equal to gm by r plus h भयो। यो नै के भयो भन्दाखेरि अर्बिटल भेलोसिटी अफ द स्याटेलाइट। र अर्बिटल भेलोसिटी चाहिँ अर्थको सर्फेसबाट चाहिँ यस डिस्टेन्स टाढा छ भनेदेखि अर्बिटल भेलोसिटी भनेको gm by r plus h हुने रहेछ। र अब हामीले यहाँ के भन्न सक्छौं भनेदेखि यदि यो हाइट भनेको चाहिँ यो स्याटेलाइट चाहिँ मानौ अर्थकै सर्फेसकै अराउन्डको वरिपरि चाहिँ घुमिराखेको छ भनेदेखि हामीले के भन्न सक्छौं भनेदेखि जस्तो मानौ अर्थकै सर्फेसमा छ भनेदेखि जस्तो मानौ यो r plus h मान चाहिँ h can be neglected with respect to r भनेको h is very less than r हुन्छ र यो भनेको r very greater than h भयो भनेदेखि हामीले h लाई चाहिँ नेग्लेक्ट गर्न पाउँछौं। र जब h लाई नेग्लेक्ट गरिन्छ त्यति बेला अर्बिटल भेलोसिटी भनेको चाहिँ v naught is equal to gm by r हुन्छ। र अब हामीले यहाँनेर v naught is equal to चाहिँ जनरली gm by क्यापिटल gm by तल पनि r स्क्वायर r माथि पनि r ले मल्टिप्लाई गर्यो भनेदेखि यो v naught is equal to कति हुन्छ भन्दाखेरि इम्प्लाइज v naught is equal to gr को अंडर रुट हुन्छ। र यहाँबाट हामीले चाहिँ दैट इज g को भ्यालु चाहिँ राख्यौं र यहाँबाट v naught is equal to चाहिँ अंडर रुट gr आयो और हामीले यहाँनेर v naught is equal to अंडर रुट यो भनेको gr किनकि gm by r स्क्वायर भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। र यसको भ्यालु राख्दाखेरि चाहिँ मानौ v naught is equal to चाहिँ g भनेको चाहिँ हामीसँग 9.8 छ र r भनेको चाहिँ 6.4 into 10 to the power 6 छ र हामीले यो राख्दाखेरि चाहिँ कति पाउँछौं भन्ने जनरली यसको भेलोसिटी भनेको चाहिँ 7.2 किलोमिटर पर सेकेन्ड हुन्छ। दैट इज द orbital velocity of the satellite when satellite is revolving near to the surface of the earth। Period of जनरली हामीलाई टाइम पिरियड निकाल्नु छ अब स्याटेलाइटको र स्याटेलाइटको टाइम पिरियड भनेको चाहिँ जस्तो मानौ वान रिभोल्युसन अराउन्ड द अर्थ भनेको चाहिँ एउटा कम्प्लिट रिभोल्युसन गर्नको लागि चाहिँ जस्तो मानौ स्याटेलाइट चाहिँ अर्थको अर्बिटमा घुमिराखेको छ भनेदेखि चाहिँ त्यो अर्थको अर्बिटमा चाहिँ स्याटेलाइटले कम्प्लिट रिभोल्युसन बनाउनको लागि चाहिँ कति टाइम लिन्छ र त्यो टाइमलाई चाहिँ हामी टाइम पिरियड अफ द स्याटेलाइट भन्छौं। र जनरली टाइम पिरियड अफ द स्याटेलाइट भनेको चाहिँ हामीले के भन्न सक्छौं भने t is equal to the circumference of the orbit, that is circumference of the orbit अपन हामीले के भन्न सक्छौं भनेदेखि that is the orbital velocity ले चाहिँ के दिन्छ टाइम पिरियड दिन्छ orbital velocity। और जनरली यो के हुन्छ भनेदेखि अब सर्कमफरेन्स अफ द अर्बिट भनेको मानौ जस्तो मानौ अर्बिटको रेडियस r छ र त्यो अर्बिटको रेडियस r छ भनेदेखि त्यो सर्कमफरेन्स भनेको 2πr हुन्छ किनकि जस्तो मानौ यहाँदेखि यहाँनेर सर्फेस अफ द अर्थ छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स r छ भनेदेखि यो द सेन्टर अफ द अर्थ देखि अर्बिटको चाहिँ डिस्टेन्स भनेको r plus h हुन्छ र यो r plus h भनेको नै हामीले r मानेका छौं। देयरफोर सर्कमफरेन्स अफ द अर्बिट इज गिवन सर्कुलर अर्बिट हामीले यसलाई के भन्यो भनेदेखि यसलाई चाहिँ सर्कुलर अर्बिट भन्छौं र सर्कुलर अर्बिटमा मात्र सर्कमफरेन्स भनेको 2πr हुन्छ र डिवाइडेड बाइ अर्बिटल भेलोसिटी लाई हामीले v naught लेख्न सक्छौं। और t इज इक्वल टु कति हुन्छ भन्दाखेरि 2πr भनेको चाहिँ r plus h हुन्छ र v naught भनेको चाहिँ gm by r plus h हुन्छ जनरली। र यो भनेको कति हुन्छ भन्दाखेरि और हामीले यहाँबाट के भन्न सक्छौं भन्दाखेरि द टाइम पिरियड t इज इक्वल टु द कति हुन्छ दैट इज 2π त छँदै छ हामीसँग 2π छ भनेदेखि यो मानौ r plus h माथि गयो भनेदेखि कति हुन्छ भन्दाखेरि 2π r plus h into r plus h by gm को अंडर रुट लेख्न पाउँछौं। और हामीले यहाँबाट t is equal to 2π that is r plus h को क्यूब by gm लेख्न पाउँछौं र that is gm भयो gm अनि त्यसपछि यसको अंडर रुट पाउँछौं किनभने r plus h लाई चाहिँ हामीले रुट भित्र राख्यौं भनेदेखि r plus h को स्क्वायर हुन्छ र यहाँनेर अलरेडी एउटा r plus h छ त्यही भएर चाहिँ भित्रपट्टि रुट भित्रपट्टि r plus h को क्यूब भयो। दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द time period of the satellite when the satellite moving in a circular orbit। हामीले यहाँबाट के निकाल्यौं भनेदेखि 2π r plus h q by gm निकाल्यौं र अब यहाँबाट हामीले के भन्न सक्छौं भनेदेखि यदि कुनै पनि स्याटेलाइट अर्थको सर्फेसको नजिकै ट्राभल गरिराखेको छ नजिकै चाहिँ सर्कुलर अर्बिटमा घुमिराखेको छ भनेदेखि त्यति बेलाको टाइम पिरियड भनेको t इज इक्वल टु हामीले के भन्न सक्छौं भने त्यति बेला जस्तो मानौ हामीले यो रेडियसको कम्पेरिजनमा हाइट एकदमै सानो हुन्छ देयरफोर हामीले के गर्न सक्छौं भनेदेखि यो बेलामा r इज भेरी ग्रेटर देन h हुन्छ
or h is very very less than r हुन्छ। therefore हामीले यो केसमा के गर्छौं भन्दाखेरि h क्यान बी चाहिँ नेग्लेक्ट गर्न सक्छौं। र यदि हामीले h लाई चाहिँ नेग्लेक्ट गर्यौं, नेग्लेक्ट कुन अवस्थामा भन्देखि मानौं यो r चाहिँ एकदमै स्मल, r चाहिँ एकदम ठुलो छ र h चाहिँ एकदमै सानो छ भन्देखि हामीले चाहिँ यसलाई नेग्लेक्ट गर्यौं, h लाई नेग्लेक्ट गरिसकेपछि टाइम पिरियड भनेको व्हिच इज नियर टु द सर्फेस अफ द अर्थ के हुन्छ भन्दाखेरि 2 पाई, अनि त्यसपछि जनरली r प्लस h इक्वल टु चाहिँ r नै भयो, दैट इज r क्यूब बाइ हामीसँग gm को हुन्छ। र अब हामीले यहाँनेर के लेख्न सक्छौं भन्देखि t इक्वल टु 2 पाई र अनि यहाँनेर r एउटा राखेर चाहिँ मैले gm बाइ r स्क्वायर तल लेखे भनेदेखि और t इक्वल टु कति हुन्छ भन्दाखेरि 2 पाई अनि अंडर रूट दैट इज r बाइ gm बाइ r स्क्वायर भनेको चाहिँ g हुन्छ, दैट इज द भ्यालु अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी। र अब हामीले यहाँनेर के भन्छ भन्देखि और t बराबर के हुन्छ भन्देखि 2 पाई r भनेको चाहिँ रेडियस अफ द अर्थ भनेको चाहिँ 6.4 into 10 to the power 6 छ र g भनेको चाहिँ 9.8 हामीले राख्यौं भनेदेखि यहाँबाट आउने टाइम पिरियडको भ्यालु भनेको चाहिँ एप्रोक्सिमेटली 5000 सेकेन्ड आउँछ र यो 5000 सेकेन्ड भनेको चाहिँ नियरली इक्वल टु द 84 मिनेट हो। दैट इज द एक्सप्रेसन फर द टाइम पिरियड अफ द सैटेलाइट व्हेन द सैटेलाइट इज रिभल्विङ near to the surface of the earth। फेरि height of the satellite h क्याल्कुलेसन गर्न गइरहेको छौं र यो h भनेको चाहिँ जनरली मानौ हामीसँग अर्थको सर्फेस छ, अर्थको चाहिँ मास कति छ भन्दाखेरि क्यापिटल m छ र अर्थको मास क्यापिटल m छ र हामीसँग चाहिँ यो सैटेलाइट चाहिँ सर्कुलर अर्बिटमा घुमेको चाहिँ सैटेलाइटको मास m छ भनेदेखि हामीले यो सर्फेस अफ अर्थ देखि चाहिँ सैटेलाइट सम्मको डिस्टेन्सलाई चाहिँ h भन्छौं र यो सेन्टर देखि यहाँसम्मको डिस्टेन्स r हुन्छ र हामीले यो सेन्टर देखि चाहिँ सर्फेस अफ द चाहिँ अर्थ सम्मको डिस्टेन्स चाहिँ क्यापिटल r छ, त्यो भनेको चाहिँ रेडियस अफ द अर्थ नै हो भनेदेखि त्यो सर्फेस देखि सैटेलाइट सम्मको डिस्टेन्सलाई चाहिँ हामीले हाइट अफ द सैटेलाइट भन्छौं। र त्यो हाइट अफ द सैटेलाइट क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीसँग फर्स्ट अफ अल के छ भन्देखि टाइम पिरियड अफ द सैटेलाइट भनेको चाहिँ हामीलाई थाहा भएको 2 पाई r प्लस h को क्यूब बाइ कति हुन्छ gm छ, यसलाई अन्डर रुट लेख्न सक्छौं। और t इक्वल टु चाहिँ यो छ भनेदेखि अब हामीले यसलाई बोथ साइड स्क्वायरिङ गर्यौं भनेदेखि कति हुन्छ भनेदेखि दैट इज द 4 पाई स्क्वायर दैट इज द r प्लस h क्यूब बाइ हामीले कति लेख्न सक्छौं gm और हामीले के लेख्न सक्छौं भनेदेखि यहाँनेर t स्क्वायर gm अपन कति 4 पाई स्क्वायर इज इक्वल टु हामीले r प्लस h को क्यूब लेख्न सक्छौं। त्यसैगरी अब हामीले यहाँ लेख्दाखेरि के लेख्न सक्छौं भने r प्लस h को क्यूब इज इक्वल टु द t स्क्वायर gm बाइ 4 पाई स्क्वायर हुन्छ। और यहाँबाट हामीले चाहिँ यो क्यूबलाई यो साइडमा हटायौं भनेको उता जाँदाखेरि 1/3 हुन्छ पावरमा, देयरफोर r प्लस h इज इक्वल टु t स्क्वायर gm बाइ 4 पाई स्क्वायर हुन्छ। यसको पावर कति हुन्छ 1/3 र फेरि हामीले के लेख्न सक्छौं भन्देखि दैट h इज इक्वल टु द t स्क्वायर gm बाइ 4 पाई स्क्वायर टु द पावर 1/3 माइनस r र यो एक्सप्रेसनले चाहिँ हामीले चाहिँ हाइट अफ द सैटेलाइट पत्ता लगाउन सक्छौं। र यो हाइट अफ द सैटेलाइट इज दिस द रिक्वायर्ड एक्सप्रेसन फर द हाइट अफ द सैटेलाइट। र जहिले पनि हामीले के बुझ्नु पर्छ भने यो हाइट अफ द सैटेलाइट भनेको चाहिँ सर्फेस अफ द अर्थ देखि सैटेलाइट सम्मको डिस्टेन्स हो, जियो स्टेशनरी सैटेलाइट। र आज हामीले अब अहिले पढ्ने टपिक भनेको चाहिँ जियो स्टेशनरी सैटेलाइट हो। र यो जियो स्टेशनरी सैटेलाइट हामीले किन भनेको भनेदेखि जस्तो मानौं हामीले जुन सैटेलाइटलाई चाहिँ हामीले रकेटको थ्रुबाट मानौं अर्थको ग्रेभिटेशनल फिल्डबाट बाहिर पठाइसकेपछि मानौं हामीले चाहिँ जब यो अर्थको टाइम पिरियड रिभोल्युसन अफ द टाइम पिरियड फर द सन भनेको चाहिँ जनरली 24 आवर हुन्छ। टाइम पिरियड अफ द रिभोल्युसन अफ द अर्थ चाहिँ कति भयो भन्दाखेरि 24 आवर छ। जनरली 24 आवरमा चाहिँ अर्थले चाहिँ सनलाई चाहिँ एउटा चक्कर लगाउँछ भनेदेखि त्यही टाइम पिरियड चाहिँ सैटेलाइटले चाहिँ त्यही टाइम पिरियडमा चाहिँ कुनै पनि सैटेलाइटले चाहिँ अर्थलाई चाहिँ के गर्छ घुम्छ भनेदेखि त्यति बेलाको सैटेलाइट हामीले अर्थबाट चाहिँ यो माथि हेर्दाखेरि दैट appears to be the stationary, therefore this satellite whose time period is same as that of the time period of the revolution of the earth to the sun is known as the geostationary satellite। जसको चाहिँ हामीले के भनेर बुझ्नु पर्यो भनेदेखि यस्तो सैटेलाइट हो जसको टाइम पिरियड चाहिँ
केसँग इक्वल छ अर्थको टाइम पिरियड फर द रिभोल्युसन अफ द सनसँग चाहिँ के छ भन्दाखेरि सनलाई चाहिँ अर्थले जति टाइम पिरियडमा चाहिँ परिक्रमा गर्छ एकचोटि त्यति बेला नै त्यो स्याटेलाइटले चाहिँ हामीले अर्थबाट फालेको स्याटेलाइटले त्यही टाइम पिरियड भनेको 24 आवरमा नै अर्थलाई चाहिँ रिभोल्युसन गर्छ भन्दाखेरि त्यति बेला चाहिँ हामी त्यो स्याटेलाइट चाहिँ स्पेसमा चाहिँ इट एपियर्स टु बी स्टेसनरी वास्तवमा यो मोसनमै हुन्छ तर रिलेटिभमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो स्टेसनरी देखिन्छ भनेदेखि यसलाई हामीले स्टेसनरी स्याटेलाइट भन्छौँ जियो स्टेसनरी स्याटेलाइट र यसको अर्बिटलाई चाहिँ हामीले जियो स्टेसनरी स्याटेलाइटको अर्बिटलाई चाहिँ वी कल इट द पार्किङ अर्बिट अफ द स्याटेलाइट यसलाई चाहिँ के भन्नु पर्यो पार्किङ अर्बिट अफ द स्याटेलाइट र अब हामीले चाहिँ यो पार्किङ अर्बिटको चाहिँ जनरली टाइम पिरियड कति हुन्छ र यसको भेलोसिटी कति हुन्छ पार्किङ अर्बिटमा चाहिँ जियो स्टेसनरी स्याटेलाइटको भेलोसिटी कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्छौं र यो पार्किङ अर्बिटको चाहिँ जनरली जियो स्टेसनरी स्याटेलाइटको चाहिँ हाइट कति हुने रहेछ त सपोज जियो स्टेसनरी स्याटेलाइटको द टाइम पिरियड अफ द रिभोल्युसन चाहिँ 24 आवर हुन्छ भनेदेखि जनरली यसको हाइट भनेको चाहिँ हाम्रो अर्थको सर्फेसबाट चाहिँ कति माथि हुन्छ भनेर चाहिँ हामीले अर्थको सर्फेसबाट चाहिँ त्यो स्याटेलाइट कति किलोमिटर अथवा कति मिटर माथि हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न गइरहेको छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर के गर्नु पर्यो भनेदेखि जस्तो मानौं यहाँनेर चाहिँ हामीले यो स्याटेलाइट छ र स्याटेलाइटको चाहिँ अघि निकालेको अनुसार हामीले हाइट अफ द स्याटेलाइट भनेको कति छ भन्दाखेरि दैट इज t² gm/4π² को 1/3 माइनस r छ र अब हामीले फेरि यसलाई के लेख्न सक्छौं भन्दाखेरि और h इज इक्वल टु यो t² त छँदैछ हामीले gm बाइ तलपट्टि r² थप्यौं र माथि पनि r² थप्यौं भनेदेखि अपन 4π² लेख्न सकिन्छ यसलाई हामीले चाहिँ यो गरौँ हामीले अन्डर रुट हैन पावर टु दी कति हुन्छ 1/3 हुन्छ और हामीले h इज इक्वल टु के लेख्न सक्छौं भन्दाखेरि यहाँनेर t² त छँदैछ दैट gm बाइ r² इज नोन एज द g r² बाइ हामीले 4π² अनि त्यसपछि माइनस r लेख्न सक्छौं र अब हामीलाई हाइट अफ द जियो स्टेसनरी स्याटेलाइट कति हुन्छ भनेर क्याल्कुलेसन गर्नको लागि यदि हामीलाई द टाइम पिरियड अफ द रिभोल्युसन अफ द जियो स्टेसनरी स्याटेलाइट t g भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ r भनेको चाहिँ रेडियस अफ द अर्थ र पत्ता लगायो भनेदेखि यदि हामीसँग चाहिँ चारवटा क्वान्टिटीको भ्यालु थाहा छ भनेदेखि हामीले इजिली हाइट अफ द जियो स्टेसनरी स्याटेलाइट क्याल्कुलेसन गर्न सक्छौं र अब हामीले यसको लागि फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर जियो स्टेसनरी स्याटेलाइट दैट टाइम पिरियड इज इक्वल टु 25 आवर 24 आवर हुन्छ र त्यो 24 आवर भनेको 24 into 60 into कति हुन्छ 60 सेकेन्ड र हामी हाइट मिटरमा क्याल्कुलेसन गर्नको लागि त्यसैगरी g को भ्यालु भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र r भनेको चाहिँ r को भ्यालु भनेको चाहिँ जनरली 6.4 into 10 to the power 6 मिटर हुन्छ भनेदेखि अब हामीले यो सबै भ्यालुलाई चाहिँ यो इक्वेसन 1 भन्यौ र इक्वेसन 1 मा चाहिँ यी सबै भ्यालुहरु राख्दाखेरि हामीले हाइट अफ द स्याटेलाइट पत्ता लगाउन सक्छौं र और यसको लागि चाहिँ जनरली हाइट h भनेको कति हुन्छ नि t इज इक्वल टु द 24 into 60 into 60 को स्क्वायर भयो इन्टु g भनेको 9.8 r भनेको चाहिँ जनरली 6.4 into 10 to the power 6 को कति भयो स्क्वायर डिवाइडेड बाइ हामीले चाहिँ यहाँनेर के गर्नु पर्यो भन्देखि 4π² गर्नु पर्यो र यसको पावर कति छ हामीलाई 1/3 छ र यसको पावर 1/3 छ माइनस r भनेको चाहिँ 6.4 into 10 to the power 6 गर्यो भनेदेखि हामीले यसको भ्यालु पाउने भनेको चाहिँ जनरली कति हुन्छ भन्दाखेरि दैट इज 3.6 into जनरली 10 to the power 7 मिटर हुन्छ भनेको 3.6 into 10 to the power 7 मिटर हुन्छ यो भनेको चाहिँ जनरली h इज इक्वल टु चाहिँ 36000 किलोमिटर छ र त्यही भएर चाहिँ यो चाहिँ जियो स्टेसनरी हाइटको स्याटेलाइट भनेको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि हाम्रो अर्थको सर्फेसबाट चाहिँ 36000 किलोमिटर माथि चाहिँ जियो स्टेसनरी स्याटेलाइट हुन्छ र त्यो जियो स्टेसनरी स्याटेलाइट भनेको चाहिँ इट एपियर्स टु बी द जहिले पनि स्टेसनरी हुन्छ विथ रेस्पेक्ट टु द अर्थ र अब हामीले यहाँबाट h को भ्यालु थाहा पाइसकेपछि फेरि त्यो पार्किङ अर्बिट जुन अर्बिट जियो स्टेसनरी स्याटेलाइटको अर्बिटलाई हामीले पार्किङ अर्बिट भन्छौं भनेदेखि त्यो पार्किङ अर्बिटको चाहिँ जनरली अर्बिटल भेलोसिटी कति हुन्छ भनेर अब हामी क्याल्कुलेसन गर्न जाँदै छौं जियो स्टेसनरी स्याटेलाइट ओके अब हामीले यो भन्दा अगाडि जियो स्टेसनरी स्याटेलाइटको हाइट कति हुन्छ भनेर क्याल्कुलेसन गर्यौं
र अब हामीले यो जियो स्टेशनरी स्याटेलाइटको चाहिँ स्पिड क्यालकुलेसन गर्नको लागि के गर्न सक्छौं भन्देखि जनरली अब हामीले यहाँनेर चाहिँ हामीलाई थाहा छ र अघि पनि हामीले भनिसक्यौं जनरली टाइम पिरियड अफ द रिभोल्युसन अफ द स्याटेलाइट भनेको चाहिँ t इक्वल टु जहिले पनि कति हुन्छ भन्दाखेरि सर्कम्फरेन्स अफ द सर्कुलर अर्बिट अपन चाहिँ जनरली के हुन्छ अर्बिटल भेलोसिटी हुन्छ र अर्बिटल भेलोसिटी भनेको नै जुन हामीले क्याल्कुलेसन गर्न जाँदै छौं र क्याल्कुलेसन गर्न जाँदाखेरि अब हामीले t इक्वल टु सर्कम्फरेन्स भनेको चाहिँ 2πr हुन्छ डिवाइडेड बाइ अर्बिटल भेलोसिटी भनेको v नट और हामीले यहाँबाट के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ that v naught is equal to the twice pi r by time or v naught is equal to twice pi r भनेको चाहिँ radius of the earth plus height of the geostationary satellite by त्यो t भनेको चाहिँ टाइम पिरियड अफ द जियोस्टेशनरी स्याटेलाइट हो र अब हामीले यहाँनेर के गर्न सक्छौं भन्देखि फर जियोस्टेशनरी स्याटेलाइटको लागि चाहिँ के हुन्छ भनेदेखि यो जियोस्टेशनरी स्याटेलाइटको लागि अर्बिटल भेलोसिटीको भ्यालु भनेको v नट र त्यो v नट को भ्यालु भनेको चाहिँ जहिले पनि v नट इज इक्वल टु चाहिँ कति हुन्छ भने दैट इज 2 पाई अनि r भनेको चाहिँ कति छ भन्दाखेरि सरी पहिला हामीले यसो लेखौं र टाइम पिरियड भनेको t इज इक्वल टु कति हुन्छ 24 आवर यो भनेको 24 इन्टु कति हुन्छ 60 इन्टु 60 सेकेन्ड भयो र त्यसैगरी यो r भनेको चाहिँ r को भ्यालु भनेको चाहिँ रेडियस अफ द अर्थ 6400 कति हुन्छ किलोमिटर त्यसैगरी हाइट अफ द जियोस्टेशनरी स्याटेलाइट भनेको 36000 किलोमिटर र अब हामीले यहाँनेर चाहिँ क्याल्कुलेसन गर्दाखेरि के गर्न सक्छौं भन्देखि अर्बिटल भेलोसिटी यसलाई इक्वेसन 1 मान्यो भनेदेखि इक्वेसन 1 बाट अर्बिटल भेलोसिटीको एक्सप्रेसन भनेको दैट इज 2 पाई r को ठाउँमा चाहिँ कति हुन्छ भन्दाखेरि 6400 प्लस s भनेको चाहिँ हाइट अफ द जियोस्टेशनरी स्याटेलाइट भनेको चाहिँ 36000 हुन्छ डिवाइडेड बाइ टाइम पिरियड भनेको चाहिँ 24 into 60 हुन्छ और v नट इज इक्वल टु कति हुन्छ भन्दाखेरि दैट इज 2 पाई हामीसँग छँदै छ यो भनेको 64 into 36000 भनेको चाहिँ हामीसँग कति हुन्छ भने 42400 यो चाहिँ किलोमिटर भयो भनेदेखि इन्टु 10 to the power 3 मिटरमा गयो र यो किलोमिटरमा छ त यो किलोमिटरमा भइसकेपछि हाम्रो कति हुन्छ भन्दाखेरि अब डिवाइडेड बाइ 24 इन्टु कति हुन्छ 60 इन्टु जनरली 60 हुन्छ र यसको भ्यालु भनेको चाहिँ जनरली 3.1 इन्टु 10 टु द पावर 3 मिटर पर सेकेन्ड आउँछ 3.1 इन्टु 10 टु द पावर 3 मिटर पर सेकेन्ड therefore the orbital velocity of the parking orbit of the satellite is equal to 3.1 that is 10 to the power 3 भनेको किलोमिटर पर सेकेन्ड and that is the required expression for the orbital velocity of the geostationary satellite भनेको यदि जियोस्टेशनरी स्याटेलाइट चाहिँ कुनै पनि चाहिँ अर्बिटमा घुमिराखेको छ भनेदेखि जियोस्टेशनरी स्याटेलाइटको लागि चाहिँ अर्बिटल भेलोसिटी 3.1 किलोमिटर पर सेकेन्ड हुन्छ र अब चाहिँ त्यो भनेको चाहिँ अर्बिटल भेलोसिटी भनेको अरु स्याटेलाइटको लागि चाहिँ जनरली अर्बिटल भेलोसिटी भनेको चाहिँ 7.2 किलोमिटर पर सेकेन्ड हुन्छ दैट इज अल अबाउट द जियोस्टेशनरी स्याटेलाइट अब हामीले यो इनर्जी अफ द स्याटेलाइट क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने जनरली सुरुमा हामीले चाहिँ यो इनर्जी अफ द स्याटेलाइट भनेको चाहिँ मानौं सुरुमा पहिला हामीले अर्थको चाहिँ ग्रेभिटेशनल फिल्डबाट चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ र बाहिर निकालिसकेपछि चाहिँ त्यो स्याटेलाइट अर्बिटल भेलोसिटीमा घुम्छ भने त्यो अर्बिटल भेलोसिटीको कारणले गर्दाखेरि काइनेटिक इनर्जी पनि आउँछ त्यही भएर चाहिँ इनर्जी अफ द स्याटेलाइट भनेको जहिले पनि सम अफ द काइनेटिक इनर्जी अफ द स्याटेलाइट प्लस पोटेन्शियल इनर्जी अफ द स्याटेलाइट हुन्छ र सपोज मानौं यो कुनै पनि एउटा बडी अफ द अर्थको मास m छ र अर्थको रेडियस r छ र यस डिस्टेन्स टाढा चाहिँ एउटा स्याटेलाइट चाहिँ घुमिराखेको छ सर्कुलर अर्बिटमा भनेदेखि अब हाम्रो यो भनेको चाहिँ जस्तो मानौं अर्बिट सेन्टर अर्बिटको चाहिँ डिस्टेन्स अर्बिटको रेडियस भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यो सर्कुलर अर्बिट जानेर चाहिँ स्याटेलाइटको मास m छ भनेदेखि चाहिँ यो स्याटेलाइटको अर्बिटको रेडियस भनेको चाहिँ r + h हुन्छ र अब हामीलाई यहाँनिर के थाहा छ भने जनरली अब के क्याल्कुलेसन गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर यो एउटा बडी अफ द मास छ हामीलाई त टोटल इनर्जी क्याल्कुलेसन गर्दै छौं र टोटल इनर्जी भनेको चाहिँ जहिले पनि के हुन्छ भने दैट टोटल इनर्जी इज इक्वल टु द सम अफ द काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी अफ द स्याटेलाइट र अब हामीले फर्स्ट अफ अल काइनेटिक इनर्जी क्याल्कुलेसन गर्नको लागि के गर्छौं भन्देखि
जब यो अर्थको मास m र कुनै पनि स्याटेलाइटको मास स्मल m बीच चाहिँ के लाग्छ भन्दाखेरि यो दुईटा मास बीच चाहिँ दैट इज द फोर्स अफ द एट्र्याक्सन हुन्छ, दैट इज ग्रेभिटेशनल फोर्स लाग्छ भनेदेखि यो ग्रेभिटेशनल फोर्स भनेको चाहिँ mg भनेको कति हुन्छ, g क्यापिटल M इन्टु m बाई कति हुन्छ, r प्लस h को स्क्वायर हुन्छ। किन भन्दाखेरि डिस्टेन्स बिट्विन द सेन्टर अफ दिस अर्थ एन्ड द यो मास को सेन्टर भनेको चाहिँ दैट इज r प्लस h हो र यसलाई हामीले चाहिँ इक्वेसन 2 भन्यौ, यसलाई इक्वेसन 2 भन्यौ। त्यसैगरी यो ग्रेभिटेशनल फोर्स बिट्विन द अर्थ र स्याटेलाइटले चाहिँ जहिले पनि सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ र त्यो भ्यालु अफ द सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि F इक्वल टु चाहिँ दैट इज m v अर्बिटल को स्क्वायर डिवाइडेड बाइ कति हुन्छ, दैट इज जनरली r प्लस कति हुन्छ h भनेको चाहिँ दैट इज द रेडियस अफ द अर्बिट अफ द स्याटेलाइट। र अब हामीले चाहिँ यसलाई इक्वेसन 3 भन्यौ भनेदेखि यो बडी चाहिँ के हुन्छ भन्दाखेरि यो कुनै पनि स्याटेलाइट चाहिँ अर्बिटमा घुम्नको लागि दैट ग्रेभिटेशनल फोर्स बिट्विन द अर्थ एन्ड द स्याटेलाइट मस्ट बी इक्वल टु द दैट सेन्ट्रिपिटल फोर्स। र अब हामीले यसलाई के भन्न सक्छौं भने जब यो दुईटा इक्वल हुन्छ त्यति बेला चाहिँ बडीले चाहिँ अर्बिटल भेलोसिटी गेन गर्छ, देयरफोर Fg इक्वल टु जहिले पनि हामीसँग के हुन्छ Fc, और हामीले यहाँनिर के भन्न पाउँछौँ भनेदेखि दैट इज gmm बाइ r प्लस h को स्क्वायर इक्वल टु m v नॉट स्क्वायर बाइ कति हुन्छ r प्लस h। यहाँनिर r प्लस h र r प्लस h क्याल्कुलेसन भयो भनेदेखि m र m क्यान्सल आउट हुन्छ, देयरफोर दैट v नॉट स्क्वायर इक्वल टु द gm बाइ r प्लस h हुन्छ। यसलाई इक्वेसन कति भनौं 4। र अब हामीलाई के थाहा छ भनेदेखि र जहिले पनि काइनेटिक एनर्जी अफ द स्याटेलाइट भनेको यो स्याटेलाइटको मास र अर्बिटल भेलोसिटी, किन भनेदेखि स्याटेलाइट त एउटा सर्कुलर अर्बिटमा घुमिरहेको छ भनेदेखि हामीले त्यहाँबाट क्याल्कुलेसन गर्ने भनेको दैट इज द अर्बिटल भेलोसिटी अफ द स्याटेलाइट हो। र अर्बिटल भेलोसिटी भनेको जहिले पनि कति भयो भन्दाखेरि gm बाइ r प्लस h हुन्छ र gm बाइ को स्क्वायर भनेको gm बाइ r प्लस h हुन्छ। र हामीलाई थाहा छ जहिले पनि दैट काइनेटिक एनर्जी भनेको चाहिँ के हो 1/2 m अनि अर्बिटल भेलोसिटी को स्क्वायर हो। र अब हामीले इक्वेसन 4 बाट चाहिँ यो v स्क्वायर को भ्यालु के लेख्न सक्छौं भनेदेखि दैट काइनेटिक एनर्जी इक्वल टु 1/2 m v नॉट भनेको चाहिँ gm बाइ कति r प्लस h के लेख्न सक्छौं। और यहाँबाट के भयो भनेदेखि काइनेटिक एनर्जी इक्वल टु द gmm बाइ 2r प्लस h, यसलाई इक्वेसन 5 भनौं। दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द काइनेटिक एनर्जी अफ द स्याटेलाइट। र यसैगरी हामीले चाहिँ पोटेन्शियल एनर्जी अघि नै क्याल्कुलेसन गरेका छौं। ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भनेको के हुन्छ भने दैट इज द प्रोडक्ट अफ नेगेटिभ अफ द प्रोडक्ट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, अनि त्यसपछि बडी अफ द मास क्यापिटल m, बडी अफ द मास स्मल m भनेको अर्थको मास र स्याटेलाइटको मास डिवाइडेड बाइ दैट इज द डिस्टेन्स फ्रम द स्याटेलाइट टु द सेन्टर भनेको चाहिँ r प्लस h हुन्छ। देयरफोर द पोटेन्शियल एनर्जी अफ द स्याटेलाइट भनेको जहिले पनि कति हुन्छ माइनस अफ द g मास अफ द अर्थ मास अफ द स्याटेलाइट बाइ दैट इज द डिस्टेन्स फ्रम द सेन्टर अफ द अर्थ एन्ड द सेन्टर अफ द स्याटेलाइट भनेको चाहिँ कति हुन्छ r प्लस h हुन्छ। र यसलाई इक्वेसन 6 भनौं। र जब हामीले इक्वेसन 6 र 5 लाई चाहिँ इक्वेसन 1 मा लगेर राख्छौं हामीले त्यति बेला टोटल एनर्जी अफ द स्याटेलाइट पत्ता लगाउन सक्छौं। र हामीले यहाँबाट के लेख्न सक्छौं भनेदेखि देयरफोर फ्रम इक्वेसन हामीले के गर्नु पर्यो, यहाँबाट फ्रम इक्वेसन कतिबाट 1 5 एन्ड 6 बाट के लेख्न सक्छौं भनेदेखि दैट टोटल एनर्जी अफ द स्याटेलाइट इज इक्वल टु द सम अफ द काइनेटिक एनर्जी प्लस कति हुन्छ पोटेन्शियल एनर्जी, और टोटल एनर्जी इज इक्वल टु द काइनेटिक एनर्जी भनेको चाहिँ gmm बाइ कति भयो ट्वाइस r प्लस h माइनस पोटेन्शियल एनर्जी भनेको जनरली कति भयो भन्दाखेरि माइनस gmm बाइ r प्लस h छ। सम अफ द काइनेटिक एनर्जी भनेको हामीले क्याल्कुलेसन गर्दाखेरि gmm बाइ ट्वाइस r प्लस h भनेको काइनेटिक एनर्जी माइनस पोटेन्शियल एनर्जी भनेको gmm बाइ r प्लस h थियो। और हामीले यहाँबाट चाहिँ ट्वाइस r प्लस h एलसियम लियौं भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यो भनेको चाहिँ gmm माइनस यहाँबाट ट्वाइस gmm हुन्छ, और दैट t इज इक्वल टु द माइनस gmm बाइ ट्वाइस r प्लस h, and this is the required expression
for the total energy, that is the total energy of the satellite. र total energy of the satellite भनेको चाहिँ यो पार्ट भनेको चाहिँ sum of the kinetic energy plus potential energy हो। ग्रेभिटेशनल पोटेन्शियलको बारेमा पढ्दै छौं र ग्रेभिटेशनल पोटेन्शियल भनेर चाहिँ हामीले कसरी बुझ्नु पर्यो भनेदेखि जस्तो मानौं कुनै पनि एउटा बडीको चाहिँ ग्रेभिटेशनल फिल्ड छ र त्यो फिल्ड कहाँसम्म छ थाहा छैन, हामीले चाहिँ मान्दाखेरि कहाँसम्म छ भन्छ भनेदेखि इन्फिनिटीसम्म छ भनेर भन्छौं। त्यो हामीलाई थाहै छैन, हामीले काउन्ट गर्न नि मिल्दैन र त्यो भएर हामीले चाहिँ यति इन्फिनिटीसम्म छ भनेर भन्यो भनेदेखि त्यो जहिले पनि त्यसको के हुन्छ, ग्रेभिटेशनल फिल्ड हुन्छ। र त्यो ग्रेभिटेशनल फिल्डमा चाहिँ हामीले चाहिँ त्यो इन्फिनिटीदेखि त्यो बडीको चाहिँ ग्रेभिटेशनल फिल्डको कुनै पनि एउटा बडी अफ द चाहिँ कुनै पनि एउटा पोइन्टमा चाहिँ त्यो इन्फिनिटीबाट चाहिँ युनिट मास अफ द बडी चाहिँ लिएर आउँदाखेरि विदाउट एक्सेलरेसन त्यो युनिट मासलाई चाहिँ लिएर आउँदाखेरि चाहिँ जनरली लाग्दाखेरि ल्याउने काम गर्नुपर्ने वर्क काम भनेको चाहिँ ग्रेभिटेशनल पोटेन्शियल हो। र त्यसैले हामीले लेख्दाखेरि के लेख्छौं भने ग्रेभिटेशनल पोटेन्शियललाई चाहिँ जनरली v ले रिप्रेजेन्ट गर्छौं र त्यो v भनेको चाहिँ जनरली के हो भन्दाखेरि दैट इज द वर्क डन टु ब्रिङ अ बडी अफ द मास m भन्छौं र यसको युनिट भनेको चाहिँ जनरली वर्क डन भनेको चाहिँ जनरली कति हुन्छ भन्दाखेरि यसको युनिट त्यो यो केजी भयो, दैट वर्क डन भनेको जूल पर केजी हुन्छ जनरली, दैट इज नोन एज द ग्रेभिटेशनल पोटेन्शियल। ग्रेभिटेशनल पोटेन्शियल भनेको चाहिँ द अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ अ body of the unit mass from infinity to that point is known as the gravitational potential energy। र यो भनेको चाहिँ जनरली स्केलर क्वान्टिटी हो। र स्केलर क्वान्टिटी भनेको जहिले पनि वर्क इज द स्केलर क्वान्टिटी र स्केलर क्वान्टिटी भनेको हामीलाई यसको डाइरेक्सन हुँदैन, यसको म्याग्निट्युड मात्र हुन्छ र यसको चाहिँ युनिट भनेको जूल पर केजी हुन्छ। र अब हामीले यसको एक्सप्रेसन पत्ता लगाउन गइरहेका छौं। र त्यो ग्रेभिटेशनल पोटेन्शियल एक्सप्रेसन पत्ता लगाउनको लागि सुरुमा हामीले एउटा बडी अफ द मास मानौं र त्यो एउटा बडी अफ द मास चाहिँ हामीले जनरली पढेको बडीको मास द क्यापिटल एम छ, त्यो भनेको चाहिँ अर्थ हो। अर्थको मास चाहिँ क्यापिटल एम छ, हाम्रो पृथ्वी भनौं र यो पृथ्वीको मास क्यापिटल एम छ र यो पृथ्वीको चाहिँ रेडियस क्यापिटल आर छ भनेदेखि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनेर जनरली पत्ता लगाउनको लागि चाहिँ यसको रेडियस त आर भइहाल्यो, यसको पोइन्ट ओ भयो र ओ भइसके पछाडी अब हामीले यसको त ग्रेभिटेशनल फिल्ड के मान्छौं भन्दाखेरि जनरली इन्फिनिटीसम्म ग्रेभिटेशनल फिल्ड हुन्छ भनेको यसको फिल्डको अन्तिम ग्रेभिटेशनल फिल्ड जानेर चाहिँ अन्तिम यस्तो एउटा पोइन्ट जानेर चाहिँ यो बडीको कारणले गर्दाखेरि युनिट मासको बडीलाई चाहिँ ग्रेभिटेशनल पुल एक्सपीरियन्स गर्न सक्छ भनेदेखि त्यो अन्तिम पोइन्ट भनेको पुल गर्न सक्नेसम्म ठाउँ भनेको चाहिँ ग्रेभिटेशनल फिल्ड हो। र त्यो बडीमा त्यो फिल्डमा त्यो ठाउँमा भएको युनिट मास भनेको चाहिँ 1 केजी मासलाई चाहिँ हामीले चाहिँ इन्फिनिटी देखि कुनै मानौ एउटा पोइन्ट p भनेको चाहिँ यहाँबाट चाहिँ r डिस्टेन्स टाढा सेन्टर अफ द अर्थ देखि चाहिँ r डिस्टेन्स टाढा कुनै पनि एउटा पोइन्टमा चाहिँ युनिट मास इन्फिनिटीमा भएको युनिट मासलाई हामीले यो पोइन्ट p मा चाहिँ ल्याउनु पर्यो भनेदेखि विदाउट एक्सेलरेसन गर्नुपर्ने काम भनेको नि के हो, ग्रेभिटेशनल पोटेन्शियल हो। र त्यही भएर हामीले यहाँनेर सुरुमा फर्स्टमा स्टार्टिङमा लेख्दाखेरि के लेख्छौं भनेदेखि जनरली दैट ग्रेभिटेशनल पोटेन्शियल भनेको चाहिँ जनरली के हुन्छ भने हामीले यसलाई के मानौं vp एट पोइन्ट p, यो पोइन्ट अर्थको ग्रेभिटेशनल फिल्डको कुनै एउटा पोइन्ट p मा चाहिँ ग्रेभिटेशनल पोटेन्शियल p को भ्यालु भनेको चाहिँ के हुन्छ भने दैट इज द अमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ अ बडी अफ युनिट मास फ्रम दिस इन्फिनिटी दैट टु पोइन्ट p, दैट इज फ्रम इन्फिनिटी टु पोइन्ट p लेख्दाखेरि चाहिँ हामीले यसलाई बुझ्न सक्छौं। हामीले यही फर्मुला अनुसार पनि हामीले यसलाई डेफिनेसन क्लियर गर्न सक्छौं, किन भन्दाखेरि यो vp भनेको चाहिँ अमाउन्ट अफ वर्क डन ग्रेभिटेशनल पोटेन्शियल एट पोइन्ट p इज कॉल्ड एज द that w is the amount of work done that infinity means required to bring the body from infinity that p means to that point p, यसलाई नै हामीले ग्रेभिटेशनल पोटेन्शियल भन्छौं। र अब यसको एक्सप्रेसन हामीले निकाल्नको लागि सुरुमा हामीले के मान्छौं भन्दाखेरि एउटा चाहिँ मैले अघि भनिसके एउटा अर्थ भनेको चाहिँ पर्फेक्ट स्फियर मान्छौं र यसको मास क्यापिटल m छ र यसको रेडियस क्यापिटल r छ भनेदेखि हामीले पोइन्ट p मा पत्ता लगाउनको लागि हामीलाई यो इन्फिनिटी थाहा छैन र इन्फिनिटी कति हुन्छ थाहा नभइसके पछाडी हामीले यहाँनेर चाहिँ यो अर्थको चाहिँ फिल्डमा चाहिँ कुनै फिल्डमा दुईटा पोइन्ट लिन्छौं र मानौं त्यो दुईटा पोइन्ट भनेको चाहिँ यस्तो पोइन्ट हो, त्यो पोइन्टलाई चाहिँ हामीले यहाँनेर a र b मान्यौं भनेदेखि त्यो a र b को डिस्टेन्स भनेको चाहिँ स्मल डिस्टेन्स छ dx छ र स्मल डिस्टेन्स dx छ भनेदेखि यो बडी अफ द मास b चाहिँ हाम्रो अर्थको सेन्टर देखि x डिस्टेन्स टाढा छ भनेर मान्छौं र x डिस्टेन्स टाढा छ भनेदेखि हामीलाई इन्फिनिटीबाट ठ्याक्कै पोइन्ट p मा ल्याउनको लागि इन्फिनिटीको भ्यालु चाहिँ यो कति डिस्टेन्ससम्म छ भनेर थाहा नभएको कारणले पहिला हामीले चाहिँ यो x डिस्टेन्स टाढा चाहिँ एउटा पोइन्ट b मान्छौं र b र a बीचको डिस्टेन्स चाहिँ dx छ। र अब हामीले के मान्नु पर्यो भन्देखि यहाँनेर चाहिँ सुरुमा यो बडी b मा चाहिँ युनिट मास राख्नु पर्यो 1 केजी मास
र यहाँनिर 1 केजी मास राखिसके पछाडि यो 1 केजी मासलाई चाहिँ अब चाहिँ यो 1 केजी मास छ र यो 1 केजी मासलाई चाहिँ अब जस्तो मानौं हामीले यो माससँग चाहिँ कम्पेयर गर्दाखेरि पनि ग्रेभिटेसनल चाहिँ फोर्स एक्जिस्ट हुन्छ किनभनेदेखि यसको बडी पनि मास 1 केजी छ यसको बडीको मास त m छँदैछ र त्यो भनेदेखि यो दुईटा बडी अफ द मास भनेको b मा भएको 1 केजी मास र यो अर्थको मासको बीच लाग्ने ग्रेभिटेसनल फोर्स भनेको चाहिँ F = के हुन्छ भने g m * 1 / x स्क्वायर = कति भनेको g that is g m / x स्क्वायर यसलाई इक्वेसन कति भनौं 2 भनौं किन g m / x स्क्वायर भयो भनेदेखि अर्को बडी अफ द मास चाहिँ 1 केजी छ र अब हामीले यदि यो पोइन्ट b मा लाग्ने फोर्स भनेको चाहिँ 1 केजी मास र यो बडी अफ द मास बीच लाग्ने फोर्स भनेको चाहिँ gm/r स्क्वायर हुन्छ र अब हामीले यहाँनिर के गरौँ भनेदेखि हामीलाई यो a र b बीचको चाहिँ स्मल डिस्टेन्स थाहा छ भनेदेखि चाहिँ यो मानौं यो b मा लाग्ने फोर्स त यो भइहाल्यो र यो b बाट चाहिँ a डिस्टेन्स स्मल डिस्टेन्स चाहिँ डिस्प्लेस गर्नु पर्यो बडीलाई चाहिँ हामीले चाहिँ डिस्प्लेस गर्नु पर्यो भनेदेखि यहाँनिर ग्रेभिटेसनल फोर्सले नै काम गर्छ र किन भन्दाखेरि बडी त तलतिर नै आउन खोज्छ भनेदेखि ग्रेभिटेसनल फोर्सले गर्ने काम भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि यो ग्रेभिटेसनल फोर्स भनेको चाहिँ जनरली यसको हामीले जनरली वर्क डन निकाल्न खोज्दैछौँ वर्क डन भनेको यसको पोटेन्शियल भनेको नि यसको सामर्थ्य भनेको भनौं र अब हामीले यसलाई डिफाइन गर्दाखेरि कसरी गर्छौं भनेदेखि जस्तो मानौं b मा 1 केजी को मास छ र त्यो 1 केजी को मास र यो अर्थ बीच लाग्ने मास gm/x स्क्वायर हो र त्यो b मा भएको मासलाई चाहिँ हामीले स्मल डिस्टेन्स चाहिँ dx बाट चाहिँ m डिस्टेन्समा ल्याउनु पर्ने भनेदेखि स्मल डिस्टेन्स dx गर्दाखेरि चाहिँ स्मल अमाउन्ट अफ द काम नै गर्नुपर्छ र त्यो काम भनेको फोर्स इन्टु dx भनेको स्मल डिस्प्लेसमेन्ट हामीले त्यसलाई चाहिँ इक्वेसन 3 मानौं र इक्वेसन 3 भइसके पछाडी हामीलाई इक्वेसन 2 सँग के थाहा छ भनेदेखि अब हामीले यहाँनिर के भन्छ भनेदेखि यो त यहाँदेखि यहाँ ल्याउन लाग्ने चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन भनेको dw हो र जहिले पनि हामीले अब टोटल अमाउन्ट अफ द वर्क डन भनेको इन्फिनिटी बाट चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ r सम्म ल्याउनु यो पोइन्ट r डिस्टेन्स सम्म चाहिँ ल्याउनु भनेको पोइन्ट p सम्म ल्याउनको लागि चाहिँ गर्ने वर्क डन भनेको चाहिँ के हो भन्दाखेरि जनरली हामीले इन्टिग्रेट गरेर पाउँछौं र इन्टिग्रेट कहाँदेखि कहाँसम्म भन्ने कुरा आउँछ भनेदेखि हामीले इन्फिनिटी देखि कुनै एउटा पोइन्ट p सम्म ल्याउनु छ भनेदेखि that is total amount of the work done is obtained by body from infinity to point p भनेर भनौं र यो इन्फिनिटी टु पोइन्ट p भनेको नै के हो भनेदेखि हामीले के मान्छौं भनेदेखि इन्टिग्रेसनमा इन्टिग्रेसन इन्फिनिटी टु पोइन्ट dw भन्नु र हामीले के भन्छौं भनेदेखि यो p पोइन्ट भनेको त जनरली के हो भन्दाखेरि यो हाम्रो इन्फिनिटीलाई कसरी लेख्न सक्छौं भनेदेखि हाम्रो मास देखि इन्फिनिटी सम्मको डिस्टेन्स त इन्फिनिटी नै हुन्छ र हाम्रो मास देखि चाहिँ यो पोइन्ट p सम्मको डिस्टेन्स चाहिँ कति छ r छ भनेदेखि यो इन्फिनिटी र r को बीचमा चाहिँ लाग्ने वर्क डन भनेको चाहिँ जनरली के हो भन्दाखेरि यो पोइन्ट p को चाहिँ ग्रेभिटेसनल पोटेन्शियल हो र हामीले यहाँ चाहिँ इक्वेसन 2 बाट के पाउँछौं भनेदेखि फ्रम इक्वेसन 2 that work w is equal to के हुन्छ भनेदेखि dw र dw भनेको हामीले f dx लेख्न सक्छौं र f dx छ भनेदेखि फेरि फ्रम इक्वेसन हामीले चाहिँ यहाँनिर के लेख्न सक्छौं भने फ्रम इक्वेसन 3 बाट यो भयो र फ्रम इक्वेसन 2 बाट चाहिँ फेरि के लेख्न सक्छौं भनेदेखि हामीले इक्वेसन 2 बाट चाहिँ जनरली मैले यहाँबाट यहाँ आए र यहाँबाट यहाँ आइसके पछाडी इक्वेसन 2 बाट लेख्न के सक्छौं भनेदेखि जनरली हामीले त्यो w भनेको चाहिँ के हुन्छ भन्दाखेरि that is इन्फिनिटी हामीले लिमिट पनि राख्नु छुटाउनु भएन र इन्फिनिटी देखि r सम्म ल्याउनको लागि चाहिँ लाग्ने वर्क डन भनेको f कति भयो gm/x स्क्वायर इक्वेसन 2 बाट dx और w हामीले यसलाई जनरली बुझ्नको लागि के भनौं भनेदेखि टोटल अमाउन्ट अफ वर्क डन भनेको चाहिँ w इन्फिनिटी टु p भनौं किनभने यहाँबाट चाहिँ के बुझ्न सजिलो हुन्छ भनेदेखि हामीले that wp means amount of work done required to bring unit body of the mass from infinity to point p भनेर बुझ्न सजिलो हुन्छ र यो भइसके पछाडी अब हामीले के भन्छौं भने that w infinity p is equal to the gm भनेको कन्स्ट्यान्ट भयो र gm कन्स्ट्यान्ट भइसक्यो हामीले बाहिर राख्छौं इन्फिनिटी टु r x टु द पावर -2 हुन्छ किनकि यो x स्क्वायर माथि जाँदाखेरि -2 भयो और w इन्फिनिटी p is equal to gm अनि के हुन्छ भन्दाखेरि यो भनेको x टु द पावर -2 + 1 / -2 + 1 हुन्छ र हामीले यो इन्टिग्रेसन गरिसके पछाडी यहाँनिर इन्फिनिटी टु द r राख्न सक्छौं र और w इन्फिनिटी p भनेको के हुन्छ भने यहाँबाट यो 1 - 2 भनेको -1 हुन्छ यो यता आउँदाखेरि -gm हुन्छ र यहाँनिर हामीसँग x टु द पावर कति छ भन्दाखेरि -2 + 1 यो भनेको x टु द पावर -1 हामीले तलको टर्मलाई यहाँ ल्याएर माइनस बनाइसक्यौ र माथिको टर्ममा चाहिँ x टु द पावर -2 + 1 भनेको x टु द पावर -1 हुन्छ र त्यो -1 भनेको 1/x
त्यो डिस्टेन्स भनेको इन्फिनिटी टु कति भयो आर र हामीले यो लिमिट खोल्ने हो भनेदेखि के पाइन्छ भने w इन्फिनिटी p इक्वल टु माइनस gm अनि 1 बाइ पहिला सुरुमा अप्पर लिमिट r माइनस 1 बाइ लोअर लिमिट इन्फिनिटी र हामीलाई के थाहा हुन्छ भनेदेखि फेरि यहाँबाट के लेख्न सक्छौं भने जनरली त्यो w इन्फिनिटी p भनेको चाहिँ माइनस gm त छँदैछ 1 बाइ r भनेको 1 बाइ r माइनस कति भयो यहाँबाट हामीले यसरी लेख्दाखेरि दैट इज 1 बाइ इन्फिनिटी भनेको जनरली 0 और w इन्फिनिटी p भनेको चाहिँ माइनस gm बाइ r हुन्छ र हामीले यसलाई इक्वेसन कति भनौं भनेदेखि 4 भनौं र अब हामीले फ्रम इक्वेसन 1 र 4 बाट के लेख्न सक्छौं भनेदेखि 1 and 4 that p is equal to minus gm by r लेख्न सक्छौं यो भनेको चाहिँ this is the required expression for the potential that means potential at a point p that means at a distance small r from the center of the earth र त्यो नेगेटिभ साइनले के इन्डिकेट्स गर्छ भने जहिले पनि that is worked on by the gravitational force when this body of the mass from infinity moves towards the center of the earth त्यो ग्रेभिटेशनल फोर्सले गरेको वर्कको कारणले नै यो बडी चाहिँ जस्तो मुभ्स गर्छ सेन्टरतिर र त्यो भएको कारणले गर्दाखेरि ग्रेभिटेशनल फोर्सले काम गरेको हुनाले चाहिँ हामीले जहिले पनि यसको भ्यालु माइनस लेख्छौं र दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द ग्रेभिटेशनल पोटेन्शियल यो भन्दा अगाडि हामीले ग्रेभिटेशनल पोटेन्शियलको बारेमा पढ्यौं र अब हामी ग्रेभिटेशनल पोटेन्शियल एनर्जीको बारेमा पढ्दै छौं र यो भन्दा अगाडि हामीले ग्रेभिटेशनल पोटेन्शियलमा डिफाइन गरेको कुरा सम्झौं र ग्रेभिटेशनल पोटेन्शियल भनेको चाहिँ के थियो भने द अमाउन्ट अफ वर्क डन required to bring the body of the unit mass from infinity to that point where we are going to calculate the gravitational potential जुन पोइन्टमा हामी ग्रेभिटेशनल पोटेन्शियल क्याल्कुलेसन गर्न गइरहेका छौं त्यो पोइन्टमा चाहिँ हामीले जनरली के पत्ता लगाउन खोजिरहेका थियौं भनेदेखि ग्रेभिटेशनल पोटेन्शियल र अब हामीले चाहिँ के बुझ्नु पर्छ भनेदेखि यदि हामीले युनिट मासलाई चाहिँ जस्तो इन्फिनिटी बाट सर्टेन पोइन्ट p इन द ग्रेभिटेशनल फिल्ड पुर्याउने हो भनेदेखि त्यसलाई चाहिँ ग्रेभिटेशनल पोटेन्शियल भनिन्छ र ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भनेको चाहिँ जस्तो मानौ कुनै पनि अब्जेक्ट अफ द मास m छ र त्यो अब्जेक्टलाई चाहिँ इन्फिनिटी बाट हामीले चाहिँ जनरली कुनै पनि पोइन्टमा ग्रेभिटेशनल फिल्डको कुनै पनि पोइन्टमा पुर्याउन लाग्ने कामलाई चाहिँ हामीले ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भन्छौं र ग्रेभिटेशनल पोटेन्शियल एनर्जीलाई क्याल्कुलेसन गर्दाखेरि चाहिँ जस्तो मानौ मसँग एउटा बडी अफ द मास m छ र जस्तो के भयो भन्दाखेरि जस्तो जनरली यो एउटा सरफेस भयो स्फियर भयो र स्फियरलाई चाहिँ हामी अर्थ मान्न सक्छौं र हामीले चाहिँ यो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी अफ अर्थ एट एनी डिस्टेन्समा चाहिँ पत्ता लगाउन गयौं भनेदेखि जस्तो मानौ यो बडीको चाहिँ यो अर्थ हो र अर्थको रेडियस r छ र मास क्यापिटल m छ भनेदेखि चाहिँ यसको मास क्यापिटल m रेडियस r छ भने अब हामीले चाहिँ यो भनेको ओ सेन्टर र मानौ हामीले यो पोइन्ट p मा चाहिँ एट अ डिस्टेन्स r फ्रम द चाहिँ सेन्टरबाट चाहिँ यो पोइन्ट p मा चाहिँ ग्रेभिटेशनल पोटेन्शियल पत्ता लगाउनु पर्यो भनेदेखि हामीले ग्रेभिटेशनल पोटेन्शियल एनर्जी कसरी पत्ता लगाउँछौं भनेदेखि जस्तो मानौ म यसको ग्रेभिटेशनल फिल्ड त जहिले पनि इन्फिनिटी सम्म हुन्छ र इन्फिनिटी सम्म ग्रेभिटेशनल फिल्ड छ भनेदेखि त्यो मैले सुरुमा चाहिँ यहाँनेर मास m kg लाई चाहिँ यहाँनेर चाहिँ इन्फिनिटीमा राख्यो मानौ कुनै पनि अब्जेक्टको मास छ र त्यो मास m लाई चाहिँ इन्फिनिटीमा राख्यो भनेदेखि त्यो इन्फिनिटीमा भएको मासलाई चाहिँ हामीले पोइन्ट p सम्म चाहिँ ल्याउनलाई चाहिँ कति काम गर्नुपर्छ दैट अमाउन्ट अफ द वर्क डन इज सेड टु बी द ग्रेभिटेशनल पोटेन्शियल एनर्जी र अब हामीले ग्रेभिटेशनल पोटेन्शियल एनर्जीको भ्यालु चाहिँ क्याल्कुलेसन गर्नको लागि जनरली हामीले के गर्छौं भनेदेखि जसरी हामीले ग्रेभिटेशनल पोटेन्शियलको भ्यालु निकाल्न गएका थियौं हामीले त्यसरी गर्न गइरहेका छौं र मानौ हामीलाई चाहिँ यो इन्फिनिटी देखि पोइन्ट p मा ल्याउनु छ र इन्फिनिटी कति डिस्टेन्स हो थाहा छैन भनिसकेपछि हामीले के गर्छौं भनेदेखि अब सुरुमा यो इन्फिनिटी र पोइन्ट p को बीचमा चाहिँ हामीले दुईवटा पोइन्ट मान्छौं र त्यो पोइन्ट भनेको मानौ यो एउटा पोइन्ट a अर्को पोइन्ट b भयो र ती दुईटा पोइन्ट बीचको चाहिँ डिस्टेन्स एकदमै स्मल छ दैट डिस्टेन्स इज सेड टु बी द dx र यो पोइन्ट b भएको ठाउँदेखि चाहिँ यो पोइन्ट b देखि चाहिँ यो सेन्टर सम्मको डिस्टेन्स सेन्टर अफ द अर्थ सम्मको डिस्टेन्स भनेको चाहिँ जनरली कति छ भन्दाखेरि दैट इज द डिस्टेन्स x छ र यो x डिस्टेन्स छ भनेदेखि अब हामीले के गर्नु पर्यो भनेदेखि हामीलाई ग्रेभिटेशनल पोटेन्शियल एनर्जी पोइन्ट p मा क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि दैट ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भनेको चाहिँ जनरली हाम्रो डेफिनेसन अनुसार छौं त्यसलाई कसरी लेख्न सकिन्छ भने दैट ग्रेभिटेशनल पोटेन्शियल एनर्जी इज इक्वल टु द u इज इक्वल टु द हामीले के भन्नु पर्यो भने अमाउन्ट अफ वर्क डन required to bring a body of the mass m from infinity to that point र इन्फिनिटी टु पोइन्ट p मा चाहिँ कुनै पनि अब्जेक्ट अफ द मासलाई चाहिँ हामीले विदाउट एक्सलेरेसन चाहिँ यो पोइन्ट p मा चाहिँ ल्याउन
लाग्ने काम भनेको नै ग्राभिटेसनल पोटेन्शियल एनर्जी हो। र त्यो क्याल्कुलेसन गर्नको लागि हामीले सुरुमा यहाँबाट चाहिँ u इन्फिनिटी p छ भनेदेखि यसलाई इक्वेसन 1 भनिदियौ र अब हामीले चाहिँ इन्फिनिटीबाट चाहिँ पोइन्ट p मा ल्याउनु छ, तर हामीलाई यो इन्फिनिटी कहाँसम्म हो भन्ने कुरो डिस्टेन्स थाहा छैन। त्यही भएर हामीले के एजम्पसन मान्छौँ भनेदेखि यहाँनिर मानौँ यो इन्फिनिटी र पोइन्ट p को बीचमा चाहिँ दुईटा पोइन्ट छ र त्यो दुईटा पोइन्टको चाहिँ डिस्प्लेसमेन्ट एकदमै स्मल डिस्प्लेसमेन्ट dx छ र यो सेन्टर अफ द अर्थदेखि चाहिँ मानौँ यो पोइन्ट b भासम्मको डिस्टेन्स चाहिँ x छ भनेदेखि पहिला सुरु हामीले के गर्ने भनेदेखि यो पोइन्ट b मा चाहिँ m kg अफ द मास राख्ने र यो m kg अफ मास राखिसके पछाडी हामीले यहाँबाट के गर्न सक्छौँ, क्याल्कुलेसन गर्न सक्छौँ भनेदेखि त्यो पोइन्ट b मा भएको मास र यो अर्थको मास बीच लाग्ने चाहिँ ग्राभिटेसनल फोर्स भनेको चाहिँ जनरली के हुन्छ भने द्याट ग्राभिटेसनल फोर्स बिट्विन द अर्थ अफ मास क्यापिटल M and the body of mass small m at point P is given by the product of their masses is the F is equal to the G and the product of their masses capital M into small m divided by the distance between the earth and the point P is x को square। हामीले यसलाई इक्वेसन गति बनाऊ 1 this is the gravitational force between the body of mass m at point B and the earth। हामीले यसलाई चाहिँ F is equal to the gmm by x square भन्छौं। र यति भनिसके पछाडी अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि जस्तो मानौं अब हामीले के भन्छौं भनेदेखि हामीलाई त यो इन्फिनिटी देखि यो सम्मको पोइन्ट p सम्मको डिस्टेन्स थाहा छैन, तर b देखि स्मल डिस्टेन्स भनेको चाहिँ हामीले डिस्प्लेसमेन्ट भनेको चाहिँ डिस्टेन्स भनेको dx मानेका छौं भनेदेखि मानौं अब यो पोइन्ट b मा भएको मासलाई चाहिँ a सम्म पुर्याउनु पर्यो भनेदेखि हामीले चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन नै गर्नुपर्छ, किनभनेदेखि डिस्टेन्स पनि के छ एकदमै स्मल छ र त्यो स्मल अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ के हुन्छ भने दैट वर्क डन इज इक्वल टु द फोर्स इन्टु द के हुन्छ डिस्प्लेसमेन्ट and this is called the equation 2 भयो र यो वर्क डन भनेको चाहिँ दैट वर्क डन इज ड्यू टु द भेरिएबल फोर्स, किनकि भेरिएबल फोर्सले दिने वर्क डन भनेको यो पोइन्ट b देखि a सम्म पनि फोर्स भेरिएबल हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँनेर चाहिँ स्मल वर्क डन dw इज इक्वल टु f dx गर्छौं। र यो भइसके पछाडी अब हामीले के क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि सपोज अब हामीलाई यो b देखि a मा ल्याउन लाग्ने काम भनेको त स्मल अमाउन्ट अफ वर्क डन dw नै भयो, तर हाम्रो त टार्गेट के हो भन्दाखेरि ग्राभिटेसनल पोटेन्शियल एनर्जीले के भन्छ भने कुनै पनि अब्जेक्ट अफ द मास m लाई चाहिँ कहाँदेखि ल्याउनु पर्यो भन्दाखेरि इन्फिनिटी देखि जस्तो पोइन्ट p सम्म चाहिँ ल्याउन चाहिँ लाग्ने कामलाई चाहिँ हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौं भने यो स्मल अमाउन्ट अफ द वर्क डन लाई चाहिँ हामीले के गर्यौं इन्टिग्रेसन फ्रम इन्फिनिटी देखि कहाँसम्म दैट इन्फिनिटी देखि भनेको यो लिमिट अफ इन्टिग्रेसन चाहिँ कसरी लिने भन्दाखेरि यो अब्जेक्ट अफ द अर्थ छ, अर्थ देखि इन्फिनिटी सम्मको डिस्टेन्स भनेको इन्फिनिटी अनि अर्थ देखि पोइन्ट p सम्मको डिस्टेन्स भनेको r भयो र योबाट चाहिँ हामीले के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि यो डिस्टेन्स भनेको इन्फिनिटी देखि पोइन्ट p सम्म चाहिँ ल्याउने काम निकाल्न सक्छौं र हामीले यसलाई चाहिँ इन्टिग्रेसन के गर्नु पर्यो स्मल अमाउन्ट अफ द वर्क डन लाई क्याल्कुलेसन गर्नु पर्यो और w इज इक्वल टु के हुन्छ भन्दाखेरि दैट इन्फिनिटी टु r र यो dw भनेको चाहिँ f dx हुन्छ। हामीले यसलाई के भनौं अब यो कहाँबाट आयो भन्दाखेरि फ्रम इक्वेसन 2 बाट आयो र इक्वेसन 3 बाट आएको हो र यो भन्दा पछाडी हामीले के लेख्न सक्छौं भन्दाखेरि और दैट w इज इक्वल टु द इन्टिग्रेसन इन्फिनिटी देखि r अनि त्यसपछि यो f भनेको चाहिँ जनरली gmm by x स्क्वायर अनि त्यसपछि के हुन्छ dx हुन्छ र यो dx भइसके पछाडी अब हामीले के क्याल्कुलेसन गर्न सक्छौं भन्दाखेरि दैट वर्क डन भनेको चाहिँ माइनस इन्फिनिटी टु r gmm upon x स्क्वायर भयो र यो चाहिँ कहाँबाट आयो भन्दाखेरि दैट इज फ्रम इक्वेसन कतिबाट 2 बाट आएको छ। र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्ने हो भने टोटल अमाउन्ट अफ वर्क डन यसलाई इन्टिग्रेट गरेर पाइन्छ भनेपछि हामीसँग यो इक्वेसनमा के छ भने यो g को भ्यालु क्यापिटल M र स्मल m को भ्यालु चाहिँ कन्स्ट्यान्ट छ र यो कन्स्ट्यान्ट को भ्यालु चाहिँ इन्टिग्रेसनबाट बाहिर आउँछ। दैट इज हामीले अब यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ भने दैट इज w इज इक्वल टु अब हामीले के लेख्न सक्छौं gmm अनि त्यसपछि इन्फिनिटी देखि r अनि त्यसपछि 1 by x स्क्वायर माथि जाँदाखेरि x टु द पावर -2 हामीसँग dx छँदैछ और w इज इक्वल टु हामीले के लेख्न सक्छौं भनेदेखि gmm अनि इन्फिनिटी टु r त छँदैछ लिमिट अफ इन्टिग्रेसन भयो यो लोअर लिमिट यो अप्पर लिमिट x टु द पावर -2 भनेको x टु द पावर -2 प्लस 1 by -2 प्लस 1 हुन्छ। दैट मीन्स दिस इज फ्रम इन्फिनिटी टु r र यो भइसके पछाडी हामीले के क्याल्कुलेसन गर्छौं भनेदेखि दैट w इज इक्वल टु 1 2 भनेको बाहिर निस्किन्छ कन्स्ट्यान्ट दैट इज माइनस gmm अनि x टु द पावर -2 प्लस 1 भनेको चाहिँ 1 by x हुन्छ। यो कहाँदेखि कहाँसम्म दैट फ्रम इन्फिनिटी टु r र फेरि हामीले यहाँनेर जाउँ यहाँबाट जाँदाखेरि के पाइन्छ भने दैट अमाउन्ट अफ वर्क डन
इज इक्वल टु द द्याट इज माइनस gmm अनि त्यस पछाडी 1/x इन्फिनिटी टु r छ हामीसँग पहिला सुरुमा अप्पर लिमिटको भ्यालु राख्ने र त्यस पछाडी लोवर लिमिटको भ्यालु राख्दाखेरि के हुन्छ भने द्याट इज 1/x को ठाउँमा चाहिँ r हुन्छ माइनस 1/इन्फिनिटी और हामीले के गर्न सक्छौं भने w इज इक्वल टु माइनस gmm अनि 1/r माइनस 1/इन्फिनिटी भनेको 0 देयरफोर w amount of work done required to body the amount of the work done required to bring a body from infinity to point P is minus gmm by r हुन्छ र यो भनेको चाहिँ हामीले इक्वेसन कति लेख्न सक्छौं भन्देखि यसलाई इक्वेसन 4 लेख्यौं भनेदेखि हामीले यहाँबाट के गर्न सक्छौं भन्देखि यो इक्वेसन हामीले चाहिँ 1 र 4 बाट के पाउँछौं भने from 1 and 4 बाट हामीले के पाउन सक्छौं भने that u भनेको gravitational potential energy is equal to the minus gmm by r र this is u भनेको नि के हो that is the required expression for the gravitational potential energy र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भने अर्को अब्जर्भेसन यहाँबाट भनेको u भनेको minus gm by r into कति भयो m लेख्न पाउँछौं यो भनेको u is equal to v into m भयो र यहाँबाट हामीले के क्याल्कुलेसन गर्छौं भन्देखि u भनेको ग्रेभिटेशनल पोटेन्शियल एनर्जी यो भनेको चाहिँ प्रोडक्ट अफ द ग्रेभिटेशनल पोटेन्शियल र बडीको मास सँग हुन्छ दिस इज अल अबाउट द ग्रेभिटेशनल पोटेन्शियल एनर्जी नाउ यो भन्दा अगाडिको ग्रेभिटेशनल पोटेन्शियल एनर्जी को बारेमा हेरौं र अब हामी स्केप भेलोसिटी क्याल्कुलेसन गर्न जाँदै छौं र स्केप भेलोसिटी क्याल्कुलेसन गर्नु भन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्देखि स्केप भेलोसिटी भनेको के हो र फर्स्ट अफ अल हामीले के बुझ्नु पर्छ भन्दाखेरि स्केप भेलोसिटी भनेको चाहिँ यस्तो भेलोसिटी हो जुन भेलोसिटीले हामीले कुनै पनि अब्जेक्टको सर्टेन मासलाई चाहिँ यो अर्थको सरफेसबाट यसरी फाल्नु पर्यो ताकि त्यो फर्केर फेरि यो अर्थको सरफेसमा नआओस् त्यो भेलोसिटी त्यो मिनिमम भेलोसिटी जुन भेलोसिटीले हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ मासतिर थ्रो गर्यौं भनेदेखि त्यो अब्जेक्ट फेरि फर्केर तल आउनु भएन र त्यो भेलोसिटी भनेको नै स्केप भेलोसिटी हो र अब हामीले यो स्केप भेलोसिटी गेन गर्नको लागि के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ वर्क हैज टु बी डन ग्रेभिटीको अगेन्स्टमा जहिले पनि काम गर्नुपर्छ र हामीले चाहिँ यो दिएको मिनिमम भेलोसिटी यस्तो हुनु पर्यो दैट इज इट वर्क्स अगेन्स्ट द ग्रेभिटी जस्तो मैले अब्जेक्टलाई मासतिर फालिराखेका छौं भनेदेखि त्यो भेलोसिटी अब मैले अब्जेक्ट फेल गर्दाखेरि त काइनेटिक एनर्जी गेन हुन्छ र त्यो काइनेटिक एनर्जी चाहिँ केसँग बराबर हुनु पर्यो भनेदेखि दैट मस्ट बी इक्वल टु द वर्क डन अगेन्स्ट द ग्रेभिटी फ्रम द अर्थ सरफेस टु द इन्फिनिटी हो र भनेको चाहिँ हामीले चाहिँ त्यो अर्थको सरफेसबाट चाहिँ इन्फिनिटीमा अब्जेक्ट कुनै पनि पुर्याउनको लागि इन्फिनिटी भनेको अर्थको चाहिँ ग्रेभिटेशनल फिल्डबाट बाहिर पुर्याउनको लागि चाहिँ भनेको त्यसलाई हामीले इन्फिनिटी मानौं र त्यो इन्फिनिटी चाहिँ अर्थको सरफेसबाट चाहिँ पुर्याउनको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ काइनेटिक एनर्जीसँग इक्वल हुनु पर्यो ताकि हामीले फालेको अब्जेक्टको भेलोसिटीले गर्दाखेरि चाहिँ काइनेटिक एनर्जी गेन गरोस् त्यो मिनिमम भेलोसिटीको भ्यालुलाई नै हामीले स्केप भेलोसिटी भनेर भनिन्छ र स्केप भेलोसिटी एटेन गर्नको लागि हामीले जनरली सकिदैन यतिकै फाल्दाखेरि जहिले पनि हामीले मानव यसरी अब्जेक्टलाई थ्रो गर्यौं भनेदेखि कुनै पनि बडीले स्केप भेलोसिटी युज गर्दैन र कुनै पनि बडीलाई चाहिँ हामीले चाहिँ हाम्रो ग्रेभिटेशनल फिल्डबाट बाहिर पठाउनु पर्यो भनेदेखि हामीले स्याटेलाइटको युज गरिन्छ र स्याटेलाइटको युज गर्दाखेरि चाहिँ के हुन्छ भने स्याटेलाइट पठाउँदाखेरि अथवा रकेटको युज गरिन्छ किन भन्दाखेरि कुनै पनि बडीलाई हामीले यतिकै फाल्दाखेरि चाहिँ स्केप भेलोसिटी एटेन गर्दैन र त्यही भएर हामीले चाहिँ न्यूटन्स थर्ड ल अफ मोसन अनुसार प्रिन्सिपल अफ कन्जर्भेसन अफ द लिनियर मोमेन्टमको अनुसार चाहिँ रकेटलाई चाहिँ उडाउनु पर्छ र रकेटलाई पनि उडाउँदाखेरि यतिकै रकेटले पनि स्केप भेलोसिटी एटेन गर्दैन र स्केप भेलोसिटी एटेन गर्नको लागि चाहिँ रकेटको स्टेज भनेको चाहिँ दुई चार स्टेज बनाउँछ र दुई चार स्टेज बनाउँदाखेरि जति बेला चाहिँ एउटा भेलोसिटी एउटा स्टेजको फाइनल भेलोसिटी चाहिँ हामीले मानौ सुरुमा चाहिँ रकेटलाई चाहिँ हामीले चाहिँ उडायौं भनेदेखि त्यो रकेटको दुई चारवटा स्टेज हुन्छ जस्तो मानौ यो दुई चारवटा स्टेज हुन्छ र दुई चारवटा स्टेज मध्ये चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौ मैले यो रकेटको मासलाई चाहिँ सर्टेन मास छ र यसलाई उडाए भनेदेखि यो फर्स्ट स्टेज भयो सेकेन्ड स्टेज थर्ड फोर्थ फिफ्थ स्टेज हुन्छ र यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ स्टेजमा चाहिँ के हुन्छ भनेदेखि जब यो फर्स्ट स्टेज रकेटको चाहिँ फ्युल बलेर सकिन्छ र त्यति बेला चाहिँ रकेटको भेलोसिटी म्याक्सिमम भनेको जनरली 4.6 किलोमिटर पर सेकेन्ड हुन्छ र यो 4.6 किलोमिटर पर सेकेन्ड चाहिँ जुन फाइनल भेलोसिटी अफ द फर्स्ट स्टेज रकेट चाहिँ इनिशियल भेलोसिटीको लागि चाहिँ सेकेन्ड स्टेजको लागि चाहिँ इनिशियल भेलोसिटी हुन्छ र यसरी चाहिँ भेलोसिटी लिनियरली इन्क्रिज हुँदै जान्छ
र फाइनल्ली अब्जेक्टले चाहिँ स्केप भेलोसिटी गेन गर्छ र स्केप भेलोसिटी गेन गर्नको लागि हामीले रकेटबाट मात्र पोसिबल छ किनभनेदेखि जनरली हामीसँग त्यति साह्रो इनर्जी नै छैन जसको कारणले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ 1 सेकेन्डमा चाहिँ 11.2 किलोमिटर चाहिँ डिस्टेन्स क्रस गरोस् र त्यसको लागि हामीले रकेटकै डिजाइन गर्नुपर्ने हुन्छ चाहिँ यो स्केप भेलोसिटीको लागि चाहिँ कति हुन्छ त यसको एक्सप्रेसन भनेर क्याल्कुलेसन गर्न जाँदैछौँ र स्केप भेलोसिटीको एक्सप्रेसन निकाल्नको लागि फर्स्ट अफ अल हामीले के गरौँ भनेदेखि मानौँ हामीसँग एउटा यो के छ भन्दाखेरि यो एउटा अर्थ हो र अर्थको चाहिँ मास क्यापिटल एम छ र यसको चाहिँ जस्तो मानौँ सेन्टर ओ भयो र यसको रेडियस चाहिँ कति छ भन्दाखेरि आर छ र आर छ भनेदेखि मानौँ यो पोइन्ट ए सर्फेसमा हामीले पोइन्ट ए लियौँ यहाँनिर कुनै एउटा मास चाहिँ एम छ र हामीले चाहिँ के बुझ्नु पर्यो भने एउटा सर्फेस ए छ यहाँनिर मास चाहिँ एम छ र मानौँ यो पोइन्ट पी र क्यू भनेको चाहिँ म एउटा पी र क्यू मान्छु र पी र क्यू को चाहिँ डिस्टेन्स एकदमै स्मल छ त्यसको स्मल डिस्प्लेसमेन्ट dx भयो र अब हामीले चाहिँ अब्जेक्टलाई यहाँनिर इन्फिनिटीसम्म पुर्याउनु छ र अर्थ सर्फेसमा चाहिँ मास चाहिँ एम छ र यो मास एम ए बाट चाहिँ अर्थको सर्फेस हो त्यही भएर यसको रेडियस आर छ र यो पोइन्ट पी सम्मको डिस्टेन्स चाहिँ अर्थको सेन्टरदेखि चाहिँ x छ भनेदेखि q सम्मको चाहिँ सेन्टरदेखि डिस्टेन्स भनेको x + dx हुन्छ र अब हामीले यहाँनिर चाहिँ यो अर्थको सर्फेसबाट चाहिँ यो बडीको मासलाई चाहिँ फाल्दाखेरि चाहिँ यस्तो भेलोसिटी मिनिमम भेलोसिटीले फाल्नु पर्यो ताकि यो मास फाल्दाखेरि चाहिँ तलै आउन खोज्छ तर तल आउँदाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि वर्क डन अगेन्स्ट द ग्राभिटी बाइ दिस मास भनेको चाहिँ जहिले पनि यो बडीको इनर्जीले गर्दाखेरि दिएको वर्क डन काम चाहिँ के हुनु पर्यो ग्राभिटेसनल फोर्सको अगेन्स्टमा गरेको कामसँग चाहिँ जब यो बडी फाल्दाखेरि यो बडीले गेन गरेको काइनेटिक इनर्जी इक्वल हुन्छ त्यति बेला चाहिँ यो बडीले चाहिँ हामीले यो पोइन्ट ए बाट चाहिँ अर्थको सर्फेसबाट फालेको बडीले चाहिँ स्केप भेलोसिटी गेन गर्छ अब हामीले यहाँनिर के मानौँ भनेदेखि कुनै पनि एउटा अब्जेक्ट छ र त्यो अब्जेक्ट चाहिँ अर्थको सर्फेसमा ए भन्ने पोइन्टमा चाहिँ छ र त्यो बडीको चाहिँ मास चाहिँ के छ भन्दाखेरि स्मल एम छ र यो बडीको मास स्मल एम छ भनेदेखि अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्नुपर्छ भनेदेखि मानौँ कुनै पनि यो अर्थको सर्फेसमा कुनै पनि एउटा बडीको मास एम छ भनेदेखि अब हामीले के गर्नु पर्यो भनेदेखि जस्तो मानौँ अब यो बडीलाई चाहिँ अर्थको सर्फेसबाट फाल्दाखेरि चाहिँ जस्तो मानौँ यसले चाहिँ मिनिमम भेलोसिटी यसले फाल्नु पर्यो ताकि त्यसले गेन गरेको काइनेटिक एनर्जी चाहिँ वर्क डन अगेन्स्ट द ग्राभिटी फ्रम यो अर्थको सर्फेसदेखि इन्फिनिटीसम्म चाहिँ गरेको वर्क डन अगेन्स्ट द ग्राभिटी त्यो इनर्जीको कारणले गर्दाखेरि चाहिँ ग्राभिटीले को अगेन्स्टमा गरेको कामले गर्दाखेरि चाहिँ के हुनु पर्यो भने जब त्यो दुईटा वर्क डन अगेन्स्ट द ग्राभिटी र द्याट मिन्स काइनेटिक एनर्जी गेन्ड बाइ द पार्टिकल इक्वल हुन्छ त्यति बेला चाहिँ बडी स्केप हुन्छ र यसको लागि अर्थको सर्फेसमा एउटा मास छ र हामीले पोइन्ट पी चाहिँ अर्थको सेन्टरबाट x डिस्टेन्समा मानौँ र पोइन्ट क्यू भनेको चाहिँ x + dx डिस्टेन्समा हुन्छ र x + dx डिस्टेन्समा हुन्छ भनेदेखि हामीले अब्जेक्टलाई चाहिँ यो अर्थको सर्फेसबाट इन्फिनिटीसम्म पुर्याउनु छ र त्यसको लागि हामीले चाहिँ यो मानौँ हामीले चाहिँ यो अर्थको सर्फेसबाट चाहिँ प्रोजेक्टेड गराउनको लागि चाहिँ फालेको अब्जेक्टलाई दिएको मिनिमम भेलोसिटीलाई स्केप भेलोसिटी भनिन्छ र त्यो स्केप भेलोसिटी VE हो भनेदेखि कुनै पनि बडीले गेन गरेको काइनेटिक एनर्जी भनेको 1/2 mVE² हुन्छ र हामीले यसलाई इक्वेसन 1 मानौँ र यो भइसके पछाडी अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि जब हामीले अब्जेक्टलाई प्रोजेक्ट गरियो मासतिर प्रोजेक्ट गरिसके पछाडी बडीले स्केप भेलोसिटी गेन गर्यो र काइनेटिक एनर्जी पनि गेन गर्यो दैट काइनेटिक एनर्जी इज इक्वल टु 1/2 mv²। र अब मानौँ यो के भयो भन्दाखेरि अब्जेक्ट चाहिँ x डिस्टेन्स ट्राभल गरेर यो अर्थको सेन्टरदेखि चाहिँ x डिस्टेन्स ट्राभल गरेर पोइन्ट पी मा पुग्यो भनेदेखि अब पोइन्ट पी मा त बडीको मास m छ नि त र यो बडी अफ द मास m छ भनेदेखि अब हामीले यो पोइन्ट पी मा भएको बडीको मास m र अनि त्यसपछि यो अर्थको मास क्यापिटल m बीच चाहिँ लाग्ने फोर्स भनेको चाहिँ ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन हो। Therefore, the gravitational force of attraction between the earth of mass capital M and the body of mass small m when it is at a distance x from the center of the earth is given by F is equal to G capital M into small m by the x²। यो भनेको डिस्टेन्स बिट्विन यो दुईटा मास हो र यो दुईटा मास चाहिँ एउटा पोइन्ट पी मा भएको मास चाहिँ हामीले m लेखेकोले चाहिँ m into small m x² डिवाइडेड बाइ x² भयो र यसलाई इक्वेसन हामीले 2 र अब हामीले यो पोइन्ट पी मा भएको मास m र अर्थको सर्फेस मास m बीच लाग्ने फोर्स निकाल्यौं
र अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्नु पर्यो भनेदेखि सपोज मानौ यो अब्जेक्ट चाहिँ पोइन्ट पी मा x डिस्टेन्समा छ र यो पोइन्ट पी चाहिँ x डिस्टेन्समा छ भने अब यहाँनिर के गर्नु पर्यो भनेदेखि अब मैले चाहिँ ग्राभिटीको अगेन्स्टमा फर्दर स्मल डिस्टेन्स चाहिँ यो बडीलाई चाहिँ प्रोजेक्ट गरेर चाहिँ q सम्म पुर्याउन गयौं भनेदेखि हामीले स्मल अमाउन्ट अफ द वर्क डन अगेन्स्ट ग्राभिटी भनेको र त्यो बडीलाई प्रोजेक्ट गरेको कारणले गर्दाखेरि हामीले त्यो एनर्जी दिँदाखेरि चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन गर्नुपर्छ दैट स्मल अमाउन्ट अफ द वर्क डन इज ड्यू टु द फोर्स इन्टु द स्मल डिस्प्लेसमेन्ट dx र त्यसलाई हामीले इक्वेसन 3 बनाऊ र यो इक्वेसन 3 भइसकेपछि अब यहाँनिर के बुझ्नु पर्यो भनेदेखि यदि स्मल अमाउन्ट अफ द वर्क डन p देखि q सम्म पुर्याउनलाई चाहिँ लाग्ने एक्सटर्नल वर्क डन भनेको एक्स्ट्रा काम भनेको चाहिँ जस्तो मानौ स्मल अमाउन्ट अफ वर्क डन स्मल डिस्टेन्स चाहिँ हामीले चाहिँ ग्राभिटीको अगेन्स्टमा चाहिँ शिफ्ट गर्नको लागि लाग्ने स्मल वर्क डन भनेको चाहिँ dw f dx हो भनेदेखि यो टोटल अमाउन्ट अफ द वर्क डन कहाँदेखि कहाँ पुर्याउनु छ भन्दाखेरि अर्थको सर्फेसदेखि चाहिँ इन्फिनिटीमा पुर्याउन लाग्ने काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले जब यो इक्वेसन 3 भनेको चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन फ्रम कहाँदेखि कहाँसम्म अर्थको सर्फेसको रेडियसदेखि इन्फिनिटी डिस्टेन्ससम्म पुर्याउन लाग्ने काम भनेको चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन हुन्छ दैट इज w इज इक्वल टु द इंटीग्रेशन अफ द स्मल अमाउन्ट अफ दैट इज टोटल अमाउन्ट अफ वर्क डन is obtained by integrating this equation from r to infinity that is हामीलाई कहाँ पुर्याउनु छ किन r to infinity लियौं भनेदेखि अर्थको सर्फेसको रेडियस r छ र हामीलाई चाहिँ थ्रो गरेर पुर्याउनु पर्ने डिस्टेन्स इन्फिनिटी छ therefore हामीले चाहिँ स्मल अमाउन्ट अफ द वर्क डन dw लाई चाहिँ इन्टिग्रेट गर्यौं r देखि इन्फिनिटी सम्म पुर्याउनको लागि र अब हामीले यहाँनिर के लेख्न सक्छौं भनेदेखि r w is equal to r to infinity dw भनेको f dx हो र हामीले यसलाई चाहिँ इक्वेसन कहाँबाट आयो भनौं इक्वेसन 3 बाट आएको हो र इक्वेसन 3 बाट आइसकेपछि अब हामीले फेरि के लेख्न सक्छौं भनेदेखि यहाँबाट r w is equal to के लेख्न सक्छौं यो r to infinity त हामीसँग छँदै छ दैट f भनेको चाहिँ gm/x² अनि त्यसपछि dx हुन्छ र यो कहाँबाट आएको भन्दाखेरि दैट इज फ्रम इक्वेसन कतिबाट 2 बाट आयो र इक्वेसन 2 बाट यति आएको छ भनेदेखि अब हामीले यहाँनिर के सपोज गर्नुपर्छ भनेदेखि मानौ दैट टोटल अमाउन्ट अफ द वर्क डन w भनेको चाहिँ के हुन्छ भने दैट r to infinity छ r to infinity त छँदै छ अनि त्यसपछि हामीले gm/x² dx लेख्यौं र अब हामीले यहाँनिर के गर्नु पर्यो भनेदेखि यसलाई इन्टिग्रेसन गर्नु पर्यो और दैट इज w इज इक्वल टु द gm कन्स्ट्यान्ट बाहिर आउँछ र यो भनेको चाहिँ इन्टिग्रेसन r to infinity x to the power -2 dx हुन्छ र और w इज इक्वल टु gm त छँदै छ र यसको इन्टिग्रेसन गर्यो भने हामीले पाउने भनेको x to the power -2 + 1 -2 + 1 हुन्छ यो भनेको r देखि इन्फिनिटी सम्म और हामीले यहाँबाट के पाउँछौं भने दैट w इज इक्वल टु द gm 1 - 2 भनेको -1 हुन्छ त्यही भएर माइनस बाहिर हुन्छ दैट इज x to the power 1/2 भनेको 1/x दैट इज r to infinity भयो और w is equal to -gm अनि त्यसपछि यो भनेको अब अप्पर लिमिट इन्फिनिटी लोअर लिमिट r therefore 1/infinity - 1/r हुन्छ और हामीले यहाँबाट के भन्न सक्छौं भने दैट w is equal to the -gm यो भनेको 0 - 1/r और हामीले यो w is equal to के लेख्न सक्छौं भनेदेखि दैट इज gm that is capital R र यसलाई हामीले अब इक्वेसन 4 इक्वेसन 1 बाट चाहिँ काइनेटिक एनर्जी भनेको चाहिँ अब्जेक्टलाई थ्रो गरेको हामीले मिनिमम भेलोसिटीले थ्रो गर्दाखेरि अब्जेक्टले गेन गरेको काइनेटिक एनर्जी भनेको 1/2 mv² भयो र अब्जेक्टलाई मासतिर फाल्दाखेरि त्यो अब्जेक्टले चाहिँ ग्राभिटीको अगेन्स्टमा गरेको काम भनेको चाहिँ w इज इक्वल टु gm/r भयो र त्यो अब्जेक्ट हामीले यस्तो भेलोसिटीले अब्जेक्ट फाल्छौं र त्यो भेलोसिटीले फाल्दाखेरि अब्जेक्ट चाहिँ अर्थको ग्रेभिटेशनल फिल्ड भन्दा बाहिर उड्नको लागि चाहिँ काइनेटिक एनर्जी गेन्ड बाइ द अब्जेक्ट भनेको चाहिँ दैट काइनेटिक एनर्जी गेन्ड बाइ द अब्जेक्ट मस्ट बी इक्वल टु द एस्केप हुनको लागि टु एस्केप द बडी फ्रम द ग्रेभिटेशनल फिल्ड अफ द प्लैनेट दैट काइनेटिक एनर्जी गेन्ड बाइ द अब्जेक्ट मस्ट बी इक्वल टु द वर्क डन अगेन्स्ट द ग्रेभिटी अन थ्रोइङ द अब्जेक्ट अपवर्ड र हामीले अपवर्ड थ्रो गर्दाखेरि चाहिँ त्यो अब्जेक्टको मासले चाहिँ ग्रेभिटीको अगेन्स्टमा गरेको काम चाहिँ यो जब काइनेटिक एनर्जीसँग इक्वल हुन्छ त्यति बेला चाहिँ अब्जेक्ट एस्केप भएर जान्छ अर्थको ग्रेभिटेशनल फिल्डबाट
र इक्वेसन 1 र 4 बाट हामीले के लेख्न सक्छौं भन्दा कि यो काइनेटिक एनर्जी भनेको 1/2 mv² = दैट वर्क डन भनेको चाहिँ gmm/r र यो m र m क्यान्सल भयो और 1/2 ve² = gm/r और अब यसो गरौँ हामीलाई ve को निकाल्नु छ इसका भेलोसिटी ve = 2gm हामीले r गर्न सक्छौं त्यसलाई इक्वेसन 2gm/r अन्डर रुट गर्दाखेरि यो आउँछ र और हामीले यहाँले के लेख्न सक्छौं भन्दाखेरि और दैट ve = 2 छँदैछ gm मैले तलपट्टि r² ले डिभाइड गरे भनेदेखि माथि r र इक्वेसनमा यो लेख्न पाइन्छ किनकि तल पनि r माथिपट्टि r ले मल्टिप्लाई गरियो र मल्टिप्लाई गरिसकेपछि यति लेख्न पाइन्छ यो रुटको भित्रैपट्टि मल्टिप्लाई गरेका छौं और ve = कति हुन्छ भन्दाखेरि 2 यो gm/r² भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड r भनेको चाहिँ रेडियस अफ द अर्थ भयो र दिस इज द रिक्वायर्ड एक्सप्रेसन यो नै के हो भन्दाखेरि एस्केप भेलोसिटी को लागि चाहिँ रिक्वायर्ड एक्सप्रेसन हो र अब हामीलाई चाहिँ यहाँबाट चाहिँ के देखियो भन्दाखेरि यो एस्केप भेलोसिटी चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ जस्तो मानौ हामीले कुनै पनि अब्जेक्टलाई थ्रो गरेको माससँग डिपेन्ड हुँदैन र अनि जस्तो अब यहाँले के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ यहाँबाट के देख्यौं भन्दाखेरि त्यो कुनै पनि मास हामीले थ्रो गरेको मासको चाहिँ अब्जेक्टसँग डिपेन्ड हुँदैन एस्केप भेलोसिटी यहाँबाट चाहिँ के देखियो भनेदेखि एस्केप भेलोसिटी अलवेज डिपेन्ड्स अपन द दैट इज r भनेको चाहिँ रेडियस अफ द प्लानेट कुन प्लानेटको एस्केप भेलोसिटी हो र त्यो प्लानेटको चाहिँ एस्केप भेलोसिटी भनेको चाहिँ जस्तो मानौ त्यो प्लानेटको रेडियससँग डिपेन्ड गर्छ र त्यो प्लानेट अथवा त्यो सैटेलाइट अथवा त्यसको चाहिँ एस्केप भेलोसिटी भनेको त्यही प्लानेटको मास र त्यही प्लानेटको रेडियससँग डिपेन्ड गर्छ र मास र रेडियससँग डिपेन्ड गर्नु भनेको जनरल एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग पनि डिपेन्ड गर्नु हो र हामीले अर्थको लागि क्याल्कुलेसन गर्यौ भनेदेखि फर अर्थ के हुन्छ भने दैट g = 9.8 meter per second square and the radius of the earth is 6400 के हुन्छ भन्दाखेरि किलोमिटर यो भनेको चाहिँ 6400 * 10³ मिटर र हामीले भेलोसिटी v चाहिँ यहाँले राख्दाखेरि दैट इज 2 अनि g भनेको 9.8 र r भनेको चाहिँ 6400 * 10³ छ भनेदेखि हामीले क्याल्कुलेसनबाट के पाउँछौं भन्दाखेरि दैट इज 11.2 किलोमिटर पर सेकेन्ड र यो भनेको चाहिँ अर्थको लागि चाहिँ एस्केप भेलोसिटी भनेको 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ र यसको भ्यालु चाहिँ प्रत्येक प्लानेटको लागि प्रत्येक सैटेलाइटको लागि चाहिँ फरक हुन्छ किन भन्दाखेरि इट डिपेन्ड्स अपन द मास एन्ड रेडियस अफ द planet or satellite or a star, etc.